The Secrets of Life with Subhas Agam. जय श्रीमन्नारायण स्वधर्म टिभीका दर्शकहरुमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी फेरि त्रिवेणी धाममा आइपुगेका छौं। अघिल्लो हप्ता पनि हामी यही ठाउँमा बसेर एउटा सत्संग गरेका थियौं स्वामी चक्रपाणी आचार्यजीसँग। उहाँसँगको यस्तो नाता बनेको छ कि जति उहाँसँग सत्संग गरे पनि पुग्दैन र उहाँले हरेक पल्ट आउँदाखेरि बहुत प्रेम र आत्मीयताको साथमा स्वागत गर्नुहुन्छ र उहाँका बाणीहरूले धेरै युवाहरूलाई मोटिभेट गरेको छ, इन्स्पायर गरेको छ, प्रेरणा मिलेको छ। त्यसले गर्दा युवाहरूले पनि उहाँलाई बार सुन्न चाहेको हुँदा हामी फेरि आज उहाँसँग भेट्न लक्ष्मी वेंकटेश बालाजी मन्दिर त्रिवेणी धाममा आएका छौं। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। सन्चै हुनुहुन्छ? ठीक छ। बहुत खुसी लाग्यो हजुरलाई आज फेरि पाउँदाखेरि। छिट्टै पाइयो, हप्ता दिन पनि भएको छैन। अनि यो कार्यक्रम यसपालिको कार्यक्रममा चाहिँ हामीले प्रारब्धको बारेमा कुरा गऱ्यौँ र केही कविहरूका विशेष गरी श्री वैष्णव परम्परामा गाइने भनिने कविताहरूको बारेमा पनि केही कुरा गऱ्यौँ। यी सबै विषयहरूमा चाहिँ एकदमै धेरैले रुचाएर यसपालि चाहिँ हाम्रो भिडियो अलि धेरैले हेरेको पायौँ र हाम्रो परम्पराको बारेमा कुरा गरिरहँदा केहीको प्रश्न फेरि हाम्रो परम्पराबाट मात्रै मुक्ति सम्भव छ त कि अन्य परम्पराहरू चाहे त्यो क्रिस्चियनिटी होस्, मुस्लिमहरूको होस्, अन्य कुनै परम्पराबाट पनि मुक्ति सम्भव छ कि छैन त, कि हाम्रै सत्य हो भने त संसारभरि हाम्रै बोलबाला हुनुपर्थ्यो, के हो त कुरा भन्ने विषयमा नि प्रश्नहरू आएका छन्। यी अब धेरै प्रश्नहरू छन्। आज चाहिँ को सत्सङ्गमा हामी सबैलाई समायोजन गरेर ती प्रश्नहरूको जवाफ दिनुपर्ने पनि छ। प्रश्न त्यहीबाट सुरु गरौँ न त स्वामीजी, कि हामीले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रा रीतिहरू सबै राम्रा छन्, वैज्ञानिक छन्, यो अत्यन्तै उर्वर छ, यो राम्रो छ भनिरहँदा अन्य परम्परा, अन्य संस्कृतिहरूलाई हामीले नराम्रा छन्, तीबाट परमात्माको प्राप्ति हुँदैन भनिरहेको हो र? त्यसै सिधै त्यसरी भन्न खोजिया चाहिँ होइन। अब हामीले अहिले कार्यक्रम गरिरहेका बेलामा हजुरले यसरी कार्यक्रमहरू अन्तर्वार्ता लिइरहेका क्रममा ठाउँ ठाउँमा पुग्नु भएको छ। हजुर धेरै सन्त महात्माहरूलाई भेट्नु भएको छ हजुरले। अनि स्वाभाविक रूपमा मान्छेहरूलाई प्रश्न जाग्नु पनि ठिकै हो, किन भन्दाखेरि हजुरले अहिले लिएर जति पनि यो कार्यक्रम चलाइरहनु भएको छ, मैले हजुरलाई अब प्रश्न गरेँ होइन। आज हजुरको इन्टरभ्यू मैले लिने, हजुरले मलाई भन्दा पनि मैले हजुरलाई म चाहिँ हजुरलाई आज इन्टरभ्यू लिने भएँ। हजुर हिन्दूवादी भएर मात्रै यो कार्यक्रम चलाएको हो कि भनेर भन्यो भने के भन्नुहुन्छ? किन भन्दा हजुरले लिएका इन्टरभ्यू हेर्दाखेरि त्यहाँ कुनै एउटा क्रिस्चियनको कुनै चाहिँ पास्टर छैन, अनि एउटा मुस्लिम सम्प्रदायको कुनै के भन्छ अरे मौलवी छैन, नितान्त हिन्दू धर्मका मात्रै लिएर हिँडिरहनु भएको छ कि हजुर हिन्दूवादी हो भनेर मैले प्रश्न गरेँ भने हजुरले भित्रबाट उत्तर के दिनुहुन्छ त भन्दाखेरि मैले मेरो यो समय सापेक्ष मेरो देशमा भएको धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि पहिलो कदम यहाँबाट चाल्छु भनेर चालेको हो भनेर भन्नु होला, अथवा हाम्रो हजुरको के छ उत्तर? अब हजुरको इन्टरभ्यू लिनतिर नलागौँ, राइट होइन? अब प्रश्न हामीले अहिले यही कार्यक्रमहरू हेर्दा पनि कतिले चाहिँ हजुरले प्रश्न सोध्ने, मैले उत्तर दिने क्रममा हेर्ने श्रोताहरूले पनि केही प्रश्नहरू राख्नु भएको छ। मैले त्यही हेर्ने क्रममा पनि एउटा दुईवटा प्रश्नहरू भेटेको छु कि यसो सुनिरहँदाखेरि त हाम्रो मात्रै त संस्कृति राम्रो हो, अरूको त केही पनि होइन भन्ने जस्तो लाग्छ नि, के हो कुरो भनेर चाहिँ यसरी चाहिँ प्रश्नहरू पनि छोडिरहनुहुन्छ। अब हामीले के बुझ्नु पर्यो त भन्दा केही कुराहरू कस्तो हुन्छ भन्दा अब मैले केही प्रश्न कस्ता हुन्छन् भन्दा यो आँखा यहाँ बनाएर
यहाँ बनाएर हामीले हेर्न सजिलो भएर यहाँ बनाएको हो कि अन्त बनाएको भए पनि हुन्थ्यो भनेर प्रश्न गर्दाखेरि जसले जहाँ बनाइदिएको हो नि उसले बडा विचार गरेर बनाएको हो कि हाम्रा जति पनि अङ्ग प्रत्यङ्गहरू जहाँ जहाँ छन् नि तर्क गर्नेले त तर्क गरिदिन सक्छ नि त यो आँखा एउटा दुईटा यहाँ राख्नुको अर्थ यहाँ राख्नुको सट्टा एउटा पछाडि राखिदिएको भए क्या आनन्द हुन्थ्यो हामीलाई कति ढुक्क हुन्थ्यो हामीलाई होइन एउटा आँखा टक्क बिचमा नाकको माथिपट्टि टक्क राखिदिएर त्यसले सबैतिर हेर्न मिलिहाल्थ्यो एउटा पछाडि राखिदिएको भए पनि त मिल्थ्यो नि अब यसलाई के उत्तर दिने त मिल्थ्यो नि भनेर भन्न र के उत्तर दिने त भन्दा दुईटा जसले राखेको छ उसले विचार गरेर राखेको छ अनि नाकमा चाहिँ यस्तो खालको कभर नहुने कानको जस्तो आँखामा चाहिँ कभर नहुने कानमा मात्रै किन यस्तो कभर राखेको होला होइन कानमा त कभर छ नि छुट्टै छ नि त यस्तो ढाक्ने छ नि त होइन अनि किन यस्तो राखेको होला यस्ता धेरै प्रश्नहरू हुन्छन् ती प्रश्नहरूमध्ये राम किन भारतमा मात्रै जन्म लिएको होला कृष्णले किन यो नेपाल भारत मात्रै भनेको होला हिन्दू धर्मको मात्रै किन मात्रै यहाँ भएको होला अन्य देशहरू विदेशहरूमा किन यसको बारेमा चर्चा नभएका होला यस्ता यस्ता प्रश्न उठ्छन् तर के जान्न पर्यो भन्दा शरीरमा जसरी हृदय जहाँ हुन्छ यहाँ हृदय छ नि त यहाँ हृदय छ यो हृदय बच्यो भने भित्रपट्टिको यो मुटु बच्यो भने अरू अङ्ग नभए पनि जीवित रहन सकिन्छ सुन्न सकिन्छ बोल्न सकिन्छ सबै कुराहरू गर्न सकिन्छ नि त त्यसरी नै यो हाम्रो यो भारतवर्ष अथवा नेपालवर्ष यो भूमि भनेको कस्तो भूमि हो त भन्दा यो हृदय हो यो चाहिँ हृदय हो यहाँको संस्कृतिमा यहाँको धर्ममा यहाँको विषयमा किटानै गरेर यहीँबाट चाहिँ सजिलो हुन्छ यही धर्म संस्कृति नै उचित हो यही नै राम्रो भन्नलाई यो हृदय हो के यो हाम्रो देवभूमि हो यो शास्त्रले पनि कति ठाउँमा भनेको छ यतो हि कर्म भूरेसाम ततोन्यः भोग भूमयः यदि पूर्व जन्ममा पुण्य धेरै रहेछ राम्रो चाहिँ पुण्य प्राप्ति रहेछ केही रहेछ भने व्यक्तिहरू भोग भूमिमा जन्मिनेछन् भोग भूमि विदेशहरू अमेरिकाहरू अन्टार्कटिकाहरू तपाईको चाहिँ अस्ट्रेलियाहरू अन्य जति पनि विकसित राष्ट्रहरू छन् नि त्यसलाई भोग भूमि भनिन्छ अरे यो जुन हाम्रो नेपाल वर्ष अनि भारतवर्ष जहाँ रामकृष्ण आदिले अवतार लिनुभयो यी कर्मभूमि यतो हि कर्म भूरेसाम ततोन्यः भोग भूमयः यहाँ तिनै मान्छे जन्मिन्छन् यहाँ तिनै व्यक्तिहरूको जन्म हुन्छ ल मानौँ तपाईको अस्ट्रेलिया जन्म भएको भए नि हुन्थ्यो मेरो अमेरिका जन्म भएको भए नि हुन्थ्यो म यहीँ किन जन्मिएँ त भन्दा मलाई पूर्व जन्मको केही न केही स्त्रीले यहाँ कर्म गराउन लिएर ल्यायो के यहाँ तपाईँले नचाहँदा नचाहँदै पनि कर्म गरिरहनु भएको छ नि त तपाईँ अस्ट्रेलियामा हुनुहुन्थ्यो अमेरिकामा हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउँथ्यो त हजुरलाई जुन कन्सेप्ट अहिले आइरहेको छ सन्त महात्मालाई भेटौँ इन्टरभ्यू लिउँ केही सोधौँ केही जानौँ भन्ने कुरा यो कन्सेप्ट साह्रै कमै आउँथ्यो होला यहाँको माहौलले नै त्यस्तो लाग्यो हजुर आफै भन्नुहुन्छ म सानैदेखि संस्कृत पढ्न इच्छा गर्ने व्यक्ति म सानैदेखि संस्कृत पढ्न पाएको भए अहिले मैले धेरै कुराहरू खोज्न सक्थेँ होला मलाई त्यति बेला नि लाग्थ्यो यस्तो त्यो अस्ट्रेलियामा भएको भए तपाईँलाई लाग्थेन किन भन्दाखेरि यहाँ तपाईँलाई कर्म गर्न थियो र तपाईँको प्रारब्धले घुमाएर कर्मभूमिमा जन्मायो त्यही भएर कर्मभूमिलाई आफै ठाउँमा यसको विशेषता छ यो बेस्ट हो भन्न त पाइयो नि हाम्रो धर्म संस्कृति हाम्रो यो भूमि हाम्रो यो क्षेत्र यो बेस्ट छ धर्म संस्कृतिको लागि अन्य देशहरूभन्दा अन्य क्षेत्रहरूभन्दा मुक्त हुनको लागि परम तत्त्व प्राप्ति गर्नको लागि यो क्षेत्र पवित्र पनि छ यो क्षेत्र उचित पनि छ यो क्षेत्रमा अनायासै के हुन्छ त भन्दा नचाहँदा नचाहँदै पनि तपाईँबाट त्यस्ता सत्कर्महरू बन्न जान्छन् म आफै विदेश गएँ विदेशमा घुमेर हिँड्दाखेरि म भेज बस्छु भनेर बस्न नपाउने अवस्था भयो कि म भेज बस्नै नपाउने भएँ कि चाहेर पनि बहुतै मुस्किलले मलाई भेज बस्न पर्ने स्थिति आयो कि किन भन्दा त्यहाँ नर्मल छ ती सबै कुराहरू यहाँ त कमसेकम भेज बस्छु भन्ने त पाउनुहुन्छ त्यो खालको माहौल त मिल्छ हैन त्यस कारणले गर्दाखेरि जहाँ मुक्ति प्राप्त गर्नको लागि जहाँ मोक्ष प्राप्त गर्नको लागि जहाँ सतमार्ग प्राप्त गर्नको लागि चारैतिरबाट त्यो वातावरण तयार हुन्छ त्यसलाई उचित त भन्नै पर्यो अनुकूल त भन्नै पर्यो त्यस कारणले गर्दा अन्यत्र त्यस्तो छैन यो भारतवर्षमा त्यो भएको कारणले गर्दा यसलाई भरतले राज्य गरेको खण्ड नेपाल भूमि देवभूमिमा चाहिँ हजुरको यो हृदय भएका कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको हो यसलाई चाहिँ पवित्र मानिएको हो यो उचित छ भन्न खोजिएको हो शास्त्रले पनि त्यही भन्छ यो हृदय हो हृदय रह्यो भने हृदय मात्रै छ गोडा छैन हातै छैन नेत्रै छैन कान नै छैन भने नि हृदय छ भने त जीवित रह्यो
उसले केही साधना गर्न सक्ने भयो। त्यस कारणले गर्दा यो भूमि चाहिँ यो क्षेत्र चाहिँ अरूभन्दा केही पवित्र भूमि चाहिँ हो भनेर चाहिँ हामीले जान्नुपर्छ। अरूलाई बेकार भन्न खोज्नुभन्दा पनि के गरे एउटा मेला लाग्दै थियो, कत्रो मेला लागेको त्रिवेणीमा, यहीँ त्रिवेणीमा मेला लागेको। अनि मेलामा त लाखौँको भिड हुन्छ के अरे, लाखौँको भिडमा एकजना आमा बिचरा एक गण्डकीसँग मन्नत मागेकी रहेछन्। आमा एक गण्डकी माता मलाई छोरो चाहिएको छ, मलाई छोरो देऊ भने लिएर आएर म यहाँ चाहिँ कपाल खौरिदिन्छु अनि यहाँ स्नान गराउँछु भनेर भने कि छोरो जन्मिएछ। छोरो जन्मिसकेपछि आउनलाई उसलाई फुर्सद भएन। 8 वर्षपछि उनी आइन्। 8 वर्षपछि उनी आइन्, आएर तपाईँको नदीमा स्नान पनि गराइन्। स्नान गराइसकेपछि फर्किने बेलामा हरायो बच्चा हरायो। बच्चा हराइसकेपछि अब त हरायो, आमा पनि छुटिन्, छोरो पनि छुट्यो, अब बिचरा रुन्छ। अनि मेलामा के हुन्छ, यहाँ खोया पाया केन्द्र भन्ने हुन्छ। भेटिएका अथवा भेट्न खोज्ने त्यहाँ आउँछन्। अनि त्यसपछि ए रिङ्कू की मम्मी हामी यहाँ इन्तजार करत नि आइया हो भनेर आफै बोल्छन् होइन। अनि त्यो सानो बच्चा रोएको देखेर त्यहाँका भोलिन्टियरहरूले लिएर गइसकेपछि अनि बाबु तेरो आमाको नाम के हो? थाहा छैन। घर कहाँ हो? थाहा छैन। घर कहाँ हो पनि थाहा छैन, आमाको नाम के हो पनि केही थाहा छैन। कस्ती छ तेरी आमा भन्दा बहुत राम्री छ भन्छ अरे, बहुतै राम्री छ भन्छ। तेरी आमा कस्तो बहुतै निक बानी, बहुतै राम्री छ। अनि अब राम्री महिला जति मगाइयो। त्यहाँ मेलामा भएका ओके टोकेमा बोलेर जो राम्रा छन् तिनलाई समात्दै यहाँ लिएर आऊ। अनि राम्रा जति सब समात्दै लिएर आउँदै तेरो आमा हो होइन, यो तेरो आमा हो होइन होइन। अन्तिममा बिचरा दाँत झरेकी, कपाल झिङ्रिङ्ग परेकी होइन। अनि त्यसपछि गएर ती बुढी आमा आइसकेपछि यो हमारा अम्मा है भन्छ अरे। उसको लागि त त्यो सबैभन्दा राम्री त आफ्नै आमा नै हो नि त, त्योभन्दा अर्को त कोही पनि छँदै छैन। म जुन संस्कृतिमा छु, म जुन धरतीमा छु, मेरा लागि त संसारको सबभन्दा राम्रो देश के भन्यो भने नेपाल। मेरो लागि सबभन्दा राम्रो देश कुन हो भने नेपाल। सबभन्दा बेस्ट देश भने के नेपाल। विकास होलान् तर घुमाइ फिराइ लिएर गएर आफ्नो भन्नु परेको खण्डमा मैले त मेरै देश भन्छु, मेरै संस्कृति भन्छु। मलाई त मेरै देशमा म मर्न पाऊँ, मेरै देशको व्याख्या मैले गर्न पाऊँ, मेरै देशको महिमा गाएर म मेरो जीवन यापना गर्न पाऊँ होइन। अब अन्य चिजलाई बेकार भन्ने मेरोमा अधिकार त छैन, तर मलाई त मेरै देशमा मर्न पाउने इच्छा त हुन्छ। त्यसरी नै मलाई, हामीलाई पनि यो भारतवर्षमा भएका, नेपालवर्षमा भएका, यद्यपि विदेशमा भएका, अमेरिकामा भएका, अस्ट्रेलिया भएका, रसियामा भएकालाई पनि उनीहरूको देशमा बरु कहीँ शङ्का होला, तर यो देशमा आएर, यो क्षेत्रमा आएर, यो देवभूमिमा आएर प्राण त्याग्यो भने त्यो चाहिँ ग्यारेन्टी छ। यो क्षेत्रै मुक्तिनाथको क्षेत्र, पशुपतिनाथको क्षेत्र होइन, बद्रीनाथको क्षेत्र, जगन्नाथको क्षेत्र होइन। अन्यतिर त कुनै नाथ गएर बसेनन् नि त। त्यस कारणले यो क्षेत्र भनेको, यो भूमि भनेको बडा पवित्र भूमि, बडा राम्रो भूमि। हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ यसलाई। कसैले प्रश्न गर्नुभएको छ कि हाम्रो खोज जारी छ। सुभाषजीले भन्छ वाट इफ यदि ईश्वरै छैनन्, जगन्नाथ पनि नामै राखेको, मुक्तिनाथ पनि नामै राखेको हो भने के हुनसक्छ भनेर कसैले प्रश्न गर्नुभएको थियो। बडा राम्रो प्रश्न गर्नुभएको छ। अरू त सबै बेकार हुन् भन्न खोजिएको हो कि भनेर भन्नुभएको छ। यो पनि राम्रो एकदम गहिरो चिज लाग्यो, किनभने जान्न कतिका मनमा त लागिसकेको हुन्छ। कसैले भन्छ, कसैले भन्दैन होइन। हामीले चाहिँ वाट इफ भगवानको अस्तित्व छैन भने, हजुर वाट इफ तपाईँ भगवान भन्दै बस्ने र भगवानै छैन भने भनेर वाट इफ शब्द प्रयोग गरेको। स्वामीजीलाई मैले यही भन्थेँ कि एकचोटि मेरो आचार्यलाई, यदि भगवान छैन भने स्वामीजी लास्टमा त बेकार हुने भयो नि त, पुरै परिश्रम व्यर्थ हुने भयो त भन्दा स्वामीले एउटा राम्रो उदाहरण दिनुभएको थियो। किन भन्दाखेरि हामी केटाकेटीदेखि नै सङ्गत गर्दै आउँदाखेरि मेहनत त व्यर्थ जानु भएन नि। एउटा गाउँ रहेछ, एउटा गाउँ झन्डै हजुरको 1000 बस्तीको गाउँ रहेछ सुभाषजी। त्यो गाउँबाट सहर जानको लागि झन्डै हजुरको 15-20 किलोमिटर जङ्गल पार गरेर जानुपर्ने एउटा 1000 बस्तीको गाउँ थियो। त्यो गाउँबाट सहर पुग्नको लागि कमसेकम हजुरको 15-20 किलोमिटरको जङ्गल पार गरेर जानुपर्ने। केही गाउँले के भन्थे, जङ्गलमा बाघ आउँछ। केही मान्छेले के भन्थे, जङ्गलमा बाघ आउँछ, अनि होसियार भएर जानु है केही मान्छे भन्थे र हात हतियार लिएर, तिखा भाला लिएर तयारी गरेर जान्थे। नचाहिँदो कहिले आजसम्म देखेको छैन, कहिले नदेखेको, कहिले नभएको आउँदैन। केही मान्छे बिना तयारी जान्थे के।
कोही मान्छे तयारीका साथमा जान्थे छ या छैन तयारी गरेर बस्दाखेरि के बिग्रिन्छ छ या छैन ल अनि त्यसपछि गएर यदि कथनचित रहेछ भने कुरा यहाँ आउँछ यदि कथनचित रहेछ भने दुईजना दाजुभाइ रहेछन् के अरे चाहिँ आर्मीमा भर्ती हुन गए भर्ती भएर आए रिटायर भएर सकेर आइसकेपछि एउटालाई भक्ति लाग्यो राम राम जप्न थाल्यो अर्कोलाई भक्ति लाग्दैन जप्दैन समय बित्दै गयो अनि जप्नुलाई पनि गाली गर्थ्यो एक दिन त बिचरा यसै जसले राम राम झोलीमाला लिएर हरे राम हरे कृष्ण गर्थ्यो उसलाई पनि बिचरा उसले चाहिँ खिज्याउँथ्यो के अनि खिज्याउन थालेको 10 वर्ष भइसकेछ एक दिन यसरी दुईजना साथी के अरे ठट्याइ गर्दा गर्दै होइन जिस्किँदै यसो जिस्केको त हात यसो छ्याप्पैको त्यो हजुरले लगाएको कुर्ता चाहिँ कुर्ताको गोजीभित्र पसेछ हात कुर्ताभित्र पसेको जसले माला जप्थ्यो नि सकमा भएछ एकदम दङ्ग परेछ हात यस्तो ठाउँमा पुगेछ कि दङ्ग परेछ के जबरजस्ती भित्रबाट चाहिँ हात त्यो कुर्ताको खोल्टीबाट जबरजस्ती निकालेको मालाको झोली रहेछ जसले 10औं वर्षदेखि खिज्याइरहेको थियो यो भगवान सगवान केही हुँदैन भनिरहेको थियो उसको गोजीमा लुकाएर माला राखेको छ जप पनि गरिरहेछ लुकीले अनि त्यसपछि गएर बाहिर निकाल्छ त अन्त यदि रहेछ भने त मलाई त घाटा लाग्ने हो नि सँगै आर्मीमा गइयो हैन रहेछ भने के बिग्रियो त नि यसो अलिकति 2-4 जब दिँदाखेरि अन्तिममा त चाहिँ राम्रो ठाउँमा जाने म चाहिँ नराम्रो ठाउँ गएँ भने हैन त्यसकारणले गर्दाखेरि वाट इफमा पनि तयारी गरेर बस्दा के बिग्रियो घाटा त केही छैन नभए मनमा शान्ति त छ र पनि हामी जस्ता सन्त महात्माहरूले हामी जस्ता गुरुहरूले जप्दा के बिग्रियो भन्ने नि होइन जपे हुन्छ भन्ने हो ग्यारेन्टी भन्ने हो हामीले पनि चाहिँ यदि रहेछ भने के गर्नुहुन्छ भनेर बस्नु मै सङ्ख्यामा भयो भने त अलग कुरा हुन्छ त्यस कारणले गर्दाखेरि सङ्ख्यामा रहने विषय छैन धेरैले प्रमाणित गरेका छन् The Secrets of Life with Subhas Agam.
यस्याष्टाक्षरं पदमध्येति अनुभवब्रुवश्रमहाविरेति विन्दते राजावतीं रायस्पोसङ्गोपत्यं ततोमृतत्वमश्नुते ततोमृतत्वमश्नुते एवं वेद इत्युपनिषदस्मै सर्गन्धर्मान् व्याख्यास्यामः धर्मके समयप्रमाणं वेदाश्च चत्वारो वर्णाः ब्राह्मणक्षेत्रीयवैश्यशूद्रास्तेषां पूर्वो धर्मश्रेयार्थकर्माण्यचाराद्यानि गृह्यन्ते उदयेन पूर्वोक्त्याः पुण्यायेषु कार्याणि यज्ञोपविधानां प्रदक्षिणाम् अथातो धर्मजिज्ञासा अथातो ब्रह्मजिज्ञासा नमस्तस्मै वराहाय नीलयोद्धरते महीं पूर्णमध्यतो यस्य मेनो गणगणायते इच्छामोहिमाबाहुं रघुवीरं महाबलं गजयमहदायान्तं रामपुत्रावतारणं अमृष्टासुत्रन्तारं महानृणां सुगावां बहुवरिष्ठा वैदेही वरदानं परिशस्वेतमतं बालकं देव्यं चतुर्भुजं सङ्गतायुधायुधं श्रीवत्सलक्ष्मणरसोभितोस्तुमं पीताम्बरं सान्द्रवयोधशोभगं महारविदुजिग्रीटुण्डलक्विशाभरीसुक्तशास्त्रकुन्दलम् उद्दामुगाञ्जिङ्गदङ्गणादिभिर्विरोधमानावदेव यक्षिता तासामाविर्वोत्सोरी स्मयमानुकानुजा पीताम्बरधस्त्रग्विशाख्यान् मन्मथमनुदा येसनारायण श्रीमान् सीतारमणिकेतनगौरीयाङ्गमत्रिजिं यागतो राम्रिये लक्ष्मी वेङ्कटेश बालाजी मन्दिर त्रिवेणी धाममा म आउनु थालेको 1 वर्ष पुरा भयो, 1.5 वर्ष हुन थाल्यो। आउँदाखेरि त्यहाँका अर्चक जो हुनुहुन्छ, अर्चकका बुवा हुनुहुन्छ, बुवा निकै वृद्ध हुनुहुन्छ। उहाँले राम्रोसँग अरूले बोलेको सुन्नुहुन्न, अरू धेरै कुराहरू उहाँलाई स्मरण छैनन् र स्मरण पनि छैन, अरूले बोलेको सुन्नु पनि छैन, कसैसँग कुरा गर्नु पनि छैन। तर जीवनभरि उहाँले जप गर्नुभयो, तप गर्नुभयो, बिहान उठेर तिलक लगाउनु भयो। त्यो जुन उहाँको नित्य कर्म छ त्यो हरेक दिन गरिरहनु भएको छ। त्यो जीवनभरि गरेको हुनाले त्यो चिज सबै याद छ उहाँलाई र मन्त्र पनि याद छ र हरेक दिन बिहान उठेर मन्त्र जप गर्नुहुन्छ र उमेर हुँदा सत्सङ्ग पनि गर्नुहुन्थ्यो। अहिले धेरै बोल्नुहुन्न। उहाँको जीवन मैले हेर्दाखेरि उहाँको जीवन हेर्दाखेरि कस्तो आनन्द तृप्ति फिल हुन्छ क्या मलाई। बोल्न जान्नुहुन्न, बोल्न सक्नुहुन्न, वृद्ध शरीर छ। उहाँका चाहिँ छोरा अर्चक हुनुहुन्छ, पुजारी हुनुहुन्छ। उहाँको दिनभरि बस्ने नै हो, खासै केही काम छैन मन्दिरमा। तथापि उहाँ शान्तिमा हुनुहुन्छ कि। आज बुवा कस्तो छ हजुरलाई, सन्चै छ भन्दाखेरि कर्कलको पानी पोख्या छैन भन्नुभयो। बडा त्यो उहाँको जीवन देखेर नि मलाई म साँच्चै उहाँबाट प्रभावित छु कि। मतलब उहाँलाई देखेर आफ्नो आमालाई सम्झिन्छु, मेरा गाउँका आफन्तहरूलाई सम्झिन्छु, मेरा आफ्ना नजिककाहरूलाई सम्झिन्छु। जीवन करिसक्यो, मर्ने बेला भइसक्यो, अझै पनि अरूको कुरा काटेको छ, बसेको छ, अरूलाई गाली गरेको छ, बसेको छ र जीवनमा परमात्मा भन्ने चिजको तत्त्वको चाहिँ कुनै सोच पनि छैन, खोज पनि छैन, अनुसन्धान पनि छैन। अनि यो उमेरमा उहाँ जस्तो व्यक्ति देख्दा जसले जीवनभरि चाहिँ परमात्माको तिलक लगायो, परमात्माको नाममा तिलक लगायो, परमात्माको नाम जप जुन मन्त्र लियो त्यो मन्त्र जप गर्यो, उहाँको जीवन त सफल जीवन हो नि हैन। सारा चिज बिर्सिसक्यो, दिमाग काम गर्न छोडिसक्यो, केही याद छैन, तर त्यो मन्त्र याद छ के। जुन मन्त्र हजुरले उहाँले जीवनभरि उहाँलाई हजुरले नजिकबाट देख्नु भएको छ। हजुर त उहाँलाई देखेरै उहाँको सबै जीवनको धेरै पाटो उहाँलाई हजुरलाई याद छ। भन्नुहोस् न उहाँको बारेमा। अब यो उदाहरणले काम लाग्छ कसैलाई। अब हजुरलाई भोलिको लागि यो सत्सङ्गको प्रसङ्गै, यो सत्सङ्गलाई के नाम दिउँ भनेर अब नामै मिल्छ हजुरलाई। अब हजुर भोलिको हजुरलाई हामीले यो गरेको वार्ताको यसलाई के नाम दिउँ भनेर सोध्नु हो भने वास्तविक जीवन चाहिँ कसरी जिउने भन्नेमै अर्थ रहन्छ हैन। सुखी को हो त नि भनेर प्रश्न कति ठाउँमा चाहिँ यही प्रश्न गर्दै हिँड्नु भएको छ। कसलाई सुखी भन्ने, केलाई सुख भन्ने हैन, आफ्नो दुःखलाई सुख, आफ्नो दुःखलाई दुःख भन्ने कि अरूको सुखलाई दुःख भन्ने कि हैन, धेरै छ नि त। वास्तवमा आनन्दसँग मर्नु चाहिँ जीवन हो। आनन्दसँग मर्नु चाहिँ जीवन हो। किन भन्दाखेरि किनै आशा अभिलाषा सपना केही नरहिकन छोरीले के खाला, छोरोले के खाला, मेरो फलानाको के होला, म मरेपछि के होला, यिनीहरूले के गर्लान् आदि दुनियाँ यी छन् नि। यी मान्छे त मर्छ तर तिनका चाहिँ कल्पना सपना चाहिँ जिउँदै रहन्छ, भड्किरहन्छ क्या। त्यो मर्ने बेलामा कस्तो हुनुपर्छ भन्दा एकदम केही शान्त, एकदम शून्य, एकदम केही के छ त इच्छा भन्दा केही पनि छैन, इच्छा केही पनि छैन। के छ त भन्दाखेरि थपक्कै सिरे राखी प्रभुसित बसौँला शरणमा, यही छ। इच्छाहरूको इच्छा केही नै छैन। किन भन्दाखेरि जति इच्छा गरे पनि, जति कामना गरे पनि, जे गरे पनि हामीले भनेर त हुने कुरो छैन। त्यस कारणले गर्दा उहाँ जस्तै धेरै महात्माहरू हुनुहुन्छ, उहाँ मात्रै होइन।
तपाईँले अब नेपालमा एउटै उदाहरणको लागि उहाँ भेट्नुहुन्न, उहाँ जस्तै धेरै महात्माहरू छन्, धेरै सन्तहरू छन् जसले आफ्नो जीवन भगवानका चरणमा र अझ विशेष गरेर आचार्यका चरणमा, गुरुका चरणमा, गुरुका चरणमा सुम्पिनु भयो के, जे गर्नुहुन्छ जसो गर्नुहुन्छ। अघि अर्कै एकजना माताजी जसको पोहोर साल पनि मैले अन्तर्वार्ता गरेको थिएँ, हजुर भित्र जाँदै हुनुहुन्थ्यो, सुभाषजी हजुरले अझै सजग हुनुपर्छ हजुरले भनेर मलाई चाहिँ बाटो देखाइरहनु भएको थियो। मैले त्यति बेला हजुरको चरणको धुलो मात्रै हुन पाए हुन्थ्यो भनेर भने। त्योभन्दा उहाँ झस्किनु भयो, ओहो बाबु त्यति गर्न सके त के चाहियो र, त्यति हुन सके त के चाहियो र, त्यति हुन सके त सकियो त, जिन्दगी त पुगिहाल्यो नि, उहाँको चरणको धुलो बन्न सकियो भने त पुगिहाल्यो नि। मैले त्यति गहिराइमा बोलेको थिइनँ होला कि सायद, तर उहाँले त्यति गहिराइमा त्यो शब्दलाई बुझ्नुभयो नि, त्यसपछि म फेरि झस्केँ के, ओहो त्यो भन्नु झन् कति ठुलो कुरा रहेछ, कति महान कुरा रहेछ भन्ने लाग्यो के। जीवन मुक्त हुनको लागि, हजुर जीवन मुक्त हुनको लागि सबभन्दा जस्तै मानौँ न, जबसम्म हजुरको पिताजी जीवित हुनुहुन्थ्यो यति ढुक्क थियो नि, यति ढुक्क थियो नि, यति ढुक्क थियो नि, त्यो ढुक्क घर परिवारको लागि मेरो घर गृहस्थी कसरी चल्ला के चल्ला भन्ने विषयमा ढुक्क थियो के। त्यसरी नै एउटा पिता हुन्छ, एउटा बाबु हुन्छ, मेरो जीवनकै पुरै जीवन मेरो सहार नै, मेरो चाहिँ अस्तित्व नै मैले सुम्पिएको छु भन्नलाई गुरु चाहिन्छ क्या, एउटा सन्त चाहिन्छ, आचार्य चाहिन्छ। आचार्यको चरणको धुलो, उहाँहरूले भन्न खोजेको आज उहाँहरूले जीवन बिताउनु भयो, यत्रो जीवन बितेको छ, उहाँहरू भगवान भनेर आएको होइन नि, उहाँहरू त गुरु भनेर आएको हो। आफूलाई आफ्नो आचार्यको, आफ्नो गुरुको चरणको धुलो बनाउन सक्यो। धुलो भन्नुको अर्थ आफूलाई सबैभन्दा सानो स्वीकार गर्न सक्यो। मैले अस्ति पनि हजुरलाई भने, एउटा व्यक्तिले जबसम्म आचार्यको, गुरुको, भगवानको म वस्तु हुँ जसरी चलाउन चाह्यो वस्तुलाई त्यसरी नै चलाउन पाउँछ, त्यति धेरै समर्पणता के। हजुरले हातमा लागेको घडी जस्तो त्यो हजुरको वस्तु हो नि त, चाहे कानमा लगाउनु, चाहे टाउकोमा लगाउनु, चाहे घाँटीमा लगाउनु, त्यो घडीले केही भन्दैन। जसरी प्रयोग गर्नुहोस् त्यसरी नै आचार्यको लागि पूर्ण रूपले समर्पित भएर, गुरुका लागि पूर्ण रूपले समर्पित भएर आफ्नो जीवन बितायो भने त्यसलाई चाहिँ यति ढुक्क छ कि, यति ढुक्क छ कि, यति ढुक्क छ, कन्फर्म के आचार्य नजालान् म जाम्ला। हाम्रो रामानुजाचार्य स्वामीजी हुनुहुन्थ्यो, रामानुजाचार्य स्वामीजी जो भगवत रामानुजाचार्य हामी भन्छौँ, जो श्री सम्प्रदायका मुख्य आचार्य हुनुहुन्छ। रामानुज सम्प्रदाय, हाम्रो सम्प्रदाय नै रामानुज सम्प्रदाय हो। श्री वैष्णव सम्प्रदाय भन्दा पनि रामानुज सम्प्रदाय। श्री वैष्णव सम्प्रदाय त पहिला रामानुज स्वामीजी भन्दा पहिला श्री वैष्णव सम्प्रदाय, श्री वैष्णवको श्री लक्ष्मीको सम्प्रदाय, श्री सम्प्रदाय हो। पछि यो विशिष्टाद्वैतको बारेमा यति राम्रो व्याख्या गर्नुभयो, यति राम्रो व्याख्या गर्नुभयो रामानुज स्वामीले कि भगवानले नै ओहो यस्तो व्याख्या त अरू कसैले गरेकै थिएन, मेरो बारेमा यसरी चाहिँ कसैले भनेकै थिएन भनेर भगवानले आजदेखि लक्ष्मी यो सम्प्रदायलाई श्री सम्प्रदाय नभनेर यो सम्प्रदायलाई रामानुज सम्प्रदाय भनौँ ल भनेर भगवानले नै यो श्री वैष्णव सम्प्रदायलाई रामानुज सम्प्रदाय भनेर नाम राखेको। त्यस्ता रामानुजाचार्य स्वामीजीले गुरुले दिएको मन्त्रलाई गोपुरमा चढेर 18 चोटिसम्म जाँदाखेरि पनि मन्त्र सुन्न पाउनु भएन। मन्त्र सुनेर अनि पाएको मन्त्र, यो मन्त्र त मोक्ष दिने मन्त्र हो, कसैलाई भन्न हुन्न भनेर गुरुले कानमा फुक्दिनु भयो। उहाँ त गोपुरमा चढेर सबैलाई फुक्दिनु भयो। सबैलाई फुक्दिसकेपछि त ओहो म एउटा नरक गएर यी सबै वैकुण्ठ जान्छन् भने त केही फरक परेन, म नरक जान्छु भन्ने सोच आएछ कि मलाई। त्यही भएर अहिले पनि हजुरले गुगलमा सर्च गरेर हेर्नुभयो भने स्ट्याचु अफ इक्वालिटी भनेर हैदराबादमा ठुलो विग्रह, रामानुज स्वामीजीको विग्रह बन्यो नि त, समानताका प्रतिमूर्ति भनेर। त्यति बेलै चाहिँ सबैको उद्धार होस् भन्ने सोच राख्ने 1100 वर्ष अगाडि नै त्यो मन्त्र चाहिँ अहिले पनि गोप्य छ, अष्टाक्षरी मन्त्र भन्छ। हालाकि हजुरका आचार्यले फेरि चाहिँ सबैलाई भनिदिनु भयो, उहाँले गोपुरबाट चढेर भनिदिनु भयो। अनि भनिसकेपछि गुरुले तँलाई गुरुको वाक्यको उल्लङ्घन गरेको तँलाई अपराध लाग्छ भन्ने उहाँलाई त्यस्तो वचन भयो। यद्यपि उहाँ आफै आचार्य हो र पनि गुरुको आज्ञालाई मैले उल्लङ्घन गरेँ भन्ने मनमा तुस थियो अरे, कि शङ्का थियो अरे। जब उहाँका शिष्य, ठुला शिष्यहरू भए, परम शिष्यहरू तयार भए, सबै योग्य भइसकेपछि कुरेश नाम गरेका आचार्य हुनुभयो। कुरेश नाम गरेका आचार्यलाई राजाले आँखा फोरिदियो। आँखा फोरिदिसकेपछि अनि काञ्चीपुरम नाम गरेको क्षेत्रमा वरदराज नाम गरेको भगवानलाई गएर आँखा माग्नु भनेर स्वामीजीले भनिसकेपछि उहाँ गइसकेपछि भगवानले के माग्छौ भनेर भन्दाखेरि
कुरेशीले आफूले आँखा नमागेर अर्कै चिज माग्नु पर्यो। के माग्छौ त भन्दा मेरा जति पनि सम्बन्धी छन् ती सबै सम्बन्धीको मोक्ष होस् भनेर माग्नु पर्यो। मागिसकेपछि भगवान्ले भन्नु पर्यो हुन्छ भन्नु पर्यो। यता भगवान्ले मोक्ष हुन्छ भनिदिइसकेपछि रामानुज स्वामीजी श्रीरङ्गम नाम गरेको क्षेत्रमा हुनुहुन्थ्यो। उहाँ सन्यासी, तलपट्टि एउटा धोती हुन्छ, माथिपट्टि एउटा अङ्गवस्त्र हुन्छ। जहिले पनि धोती मात्रै लगाउनु हुन्न, एउटा अङ्गवस्त्र यस्तो ओढिरहनु पर्छ। यो तलवस्त्र, यो अङ्गवस्त्र। त्यो अङ्गवस्त्र आकाशमा फनफन्ती घुमाएर आकाशमा फालेर नाच्न थाल्नु पर्यो। सन्यासी छमछम्ती नाच्दै हुनुहुन्छ अरे। किन नाच्दै हुनुहुन्छ अरे त भन्दा मेरो मोक्ष हुनुभयो, मेरो मोक्ष हुने भयो, मेरो मुक्ति हुने भयो भनेर खुसी हुनुभयो अरे। किन तपाईँको मुक्तिमा शङ्का थियो र भन्दा मैले गोपुरमा चढेर त्यसरी चाहिँ मन्त्र उच्चारण गरिदिँदाखेरि कतै गुरुको आज्ञा उल्लङ्घन गरेको भएर मलाई पाप लाग्ने हो कि भन्ने मलाई पिर थियो। तर आज मेरो शिष्यले के भनिदियो, गुरुसँग भगवान्सँग गएर मेरा जति पनि सम्बन्धी छन् ती सबैको मोक्ष होस् भनेर भन्यो। म त कुरेशको गुरु, म नाता परिन त, म नाता परेको परिन त, म त कुरेशको गुरु हो नि त, अब मेरो मोक्ष नहोला त भनेर त्यति चाहिँ ढुक्क हुनुभयो क्या। भन्नको तात्पर्य के त भन्दाखेरि एकदमै निष्ठ भएर गुरुको चरणको धुलो बाहेक म अरू केही पनि होइन भनेर निष्ठ भएर लागेको शिष्यले गुरुलाई पनि तार्छ क्या। उसको निष्ठाले नै, उसको निष्ठा, उसको प्रेमले नै ऊ त तर्छ। यति उसँग शक्ति हुन्छ कि सन्तलाई पनि तारिदिन्छ। एउटा गुरुले आफूले शिष्यहरू उत्पादन गर्ने क्रममा उसले धेरै योग गर्नुपर्छ, धेरै चाहिँ अब मानौँ न मै आश्रममा त्यत्र बच्चाहरू राखिरहेको छु, त्यत्र सबै कुराहरू गरिरहेको छु। कहीँ मैले कहीँ बदमासी गरेर पनि मेरा बच्चाहरू खुसी हुन्छन् भन्ने मेरो भगवान्लाई हुन्छ भने कहीँ मैले बदमासी गरौँला, केही गरौँला। हामी केटीकेटीमा हुन्थ्यौँ कि कतै गएर गाईलाई भनेर घाँस चोरेर लिएर आउँथ्यौँ, कतै गएर भगवान्लाई हुन्छ भनेर केराका चाहिँ तपाईँको थाङ्ग्रै चोरेर लिएर आइदिन्थ्यौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र भएका एउटा पनि प्रपन्न शिष्य निक्लियो भने उसले पुरै समूहको नै उद्धार गरिदिन्छ, कुलको नै उद्धार गरिदिन्छ, एउटा सङ्गठनको नै उद्धार गरिदिन्छ। कुनले त भन्दा जो चरणको धुलो भनेर बसेको छ मसिनो। रामायणमा रामको चरित्र हजुरले सुन्नुहुन्छ, लक्ष्मणको चरित्र हजुरले सुन्नुहुन्छ, भरतको चरित्र हजुरले सुन्नुहुन्छ। रामायणको 4 पात्रमा सबभन्दा बेस्ट पात्र को भन्दा शत्रुघ्न हो अरे के। रामको त लक्ष्मण त अनन्य भक्त हो, सँगसँगै भरतको अनन्य भक्त शत्रुघ्न हो अरे के। भरतको अनन्य भक्त शत्रुघ्न हो अरे के। किन भन्दा तपाईँको भरत कस्तो हुनुहुन्थ्यो अरे त भन्दा रामसँग शत्रुघ्न कस्तो हुनुहुन्थ्यो अरे त भन्दाखेरि कहिले पनि रामको नजिकै पर्नुहुन्थेन अरे। रामको नजिक नपर्ने, किन भन्दा मेरो मन राममा लाएर भरतको सेवा छुट्छ कि भन्ने, आफ्नो मनलाई कन्ट्रोल गर्ने अरे के। मेरो मन राममा नलागोस्, मेरो मन राममा लाग्दै नलागोस्, म रामलाई देख्नै नपरोस्, जहिले पनि खेल्ने बेला रामको विपक्षमा खेल्ने अरे के। भरत किन त रामका भक्त भरत, भरतको भक्त शत्रुघ्न। त हाम्रा आचार्य पूर्वाचार्यहरूले कुन पात्रको अनुसरण गर्ने त नि, शरणागत जीवले कुन पात्रको अनुसरण गरे त शत्रुघ्नको अनुसरण गर्ने। शत्रुघ्न नित्य शत्रुघ्न भन्छ। शत्रुघ्न नाम त शत्रुघ्न हो, शत्रुघ्न त शत्रुघ्नम, शत्रुहरूलाई मार्नेवाला, शत्रुहरूलाई जित हासिल गर्नेवाला भनेर नाम राखेको शत्रुघ्न। शत्रुघ्न त नित्य शत्रुघ्न हो अरे। नित्य शत्रुघ्न भनेको दिनदिनै लड्नुहुन्छ अरे। यो मन राममा नजाओस्, राममा गयो भने त भरत छोड्नु पर्ने हो नि त, राममा नजाओस् भन्ने पनि हो त भन्दा आफ्ना भगवान्का भक्तप्रतिको कत्रो के अरे चाहिँ लगाव, कत्रो प्रेम त भन्दा भगवान्मै नजाओस्। भगवान् कस्तो भक्त रुचाउनुहुन्छ त, भगवान् कस्तो भक्त रुचाउनुहुन्छ त, मतिर मन गयो भने मतिर जाने मनलाई रोकेर मेरो भक्ततिर लानेवाला भक्त चाहिँ मलाई मनपर्छ। आफूलाई मन नरुचाएर आफ्नो भक्तलाई रुचाउने भक्त चाहिँ मलाई मनपर्छ भन्नुहुन्छ फेरि। तर हामी त आफूलाई रुचाउने मन पराउँछौँ नि त। तर तपाईँलाई गाली गरोस्, तर तपाईँको आमालाई सेवा गर्ने मलाई कस्तो बुढी चाहिएको छ भनेर केटो खोज्न गयो अरे, मलाई चाहिँ बरु वास्तै नगरोस्, मेरी आमालाई वास्ता गर्ने बुढी चाहिएको छ भने जस्तो एउटा पतिले कस्तो दुलै खोजिएको छ अरे त भन्दा मलाई त अभियसली वास्ता गरिहाल्छे, मलाई भन्दा पनि उसको ध्यान मेरो आमाप्रति जाओस्, ममा त नर्मली गइहाल्छ नि। तर एउटी विवाह किन गर्दैछस् भनेर सोध्यो भने घरमा वृद्ध आमा हुँदो रहेछ, मेरो आफ्नो घर गृहस्थी त चल्छ नै,
उहाँसँग विवाह भएर गइसकेपछि मैले उहाँको वंश त बढाउँछु सँगसँगै एउटा वृद्ध माताको सेवा गर्ने पुण्य चाहिँ मलाई धेरै पाइँदो रहेछ, त्यही भएर उसँग विवाह गर्दै छु भनेर भन्ने कन्या चाहिँ एउटा पुरुषले खोज्छ अरे के। उहाँसँग विवाह गरेर उहाँसँगको वंश बढ्दैछ भन्नुभन्दा पनि वृद्ध माता हुँदो रहेछ, मलाई उहाँसँग भन्दा पनि ती माताको सेवा गरेर राम्रोसँग सेवा गरेर तिनलाई परमधाम पठाउनु, त्यो चाहिँ मेरो लागि ठुलो पुण्य हुन्छ, त्यो चाहिँ मेरो मुख्य उद्देश्य हो भन्ने कन्या चाहिँ बेस्ट हो अरे कि एउटा पतिको लागि। ऊ उद्देश्य म भन्दा पनि मेरी आमाको उद्धार, मेरो आमाको सेवाको लागि आएकी छ। अनि त्यसो भन्ने बित्तिकै त उसको त स्वतः भइहाल्यो, स्वतः प्रिय उसको त स्वतः भइहाल्यो नि त। ऊ उसको लागि आएकी छ, तर उसकोले दुःख पाएको छ भने त उसको लागि आएको अर्थ रहेन नि त। तपाईँको लागि आएछ, तपाईँकी के चाहिँ प्रतिपछि नै द्वेषवाला छ भने त भएन। त्यस कारणले गर्दाखेरि चाहिँ चरणको धुलो, त्यो चरणको धुलोको अर्थ के त, धुलोै बन्नु भनेको त्यति शरणमा रहनु, त्यति आफूलाई त्यति सानो बनाएर राख्नु। म त हजुरको चरणको धुलो हुँ भन्नुको उत्तर त म हजुरको पाउमा रहनेवाला हुँ, हजुरले जे चाहे त्यही गराउन सक्नेवाला हो भनेको। मेरो उचाइ न ज्ञानप्रति होस् न कुनै प्रति, हजुरको पाउभन्दा माथि मेरो कुनै पनि चिजको उचाइ नउठोस्। कहिलेकाहीँ लाग्छ नि त के गरे आलाई गुरु हुन् कि गोरु हुन् भन्ने लाग्छ नि त। उहाँले भन्दा कम कहिलेकाहीँ त केही नजानेका हुन्छ नि त कोही व्यक्तिहरूले त। गुरु त हो। अस्ति प्रसङ्ग चल्दा चल्दै एकजना महात्मालाई भेटेँ, डाक्टर गर्नुभएको छ तर अब मेसेज गर्न सक्नु भएको छैन होइन, डक्टरी त छ तर मेसेज गर्न सकिरहनु भएको छैन भनेर प्रसङ्ग चल्दाखेरि त्यो शिष्यले त बिचरा अनुकूल सोच्न सक्ला नि त, विचार गर्ला नि त। त्यहाँनिर त कमी कमजोरी देखाउला त, त्यहाँनिर पनि नदेखाओस् के, त्यसमा पनि गुणै देखोस् के, त्यसमा पनि अनुकूलै देखोस्, राम्रै देखोस्, त्यति सानो के। दोष भन्ने कुराको लेस पनि केही नहोस्, त्यति सन्त महात्माहरूको चरणको। तर अहिलेको जमाना अनुसार, अहिलेको समय अनुसार होइन, कहाँ सक्छ व्यक्तिले। प्रहलाद त पुरै यहीँ हामीले हिजो अस्तिको प्रसङ्गमै मैले प्रहलादको चरित्रको कुरा गर्ने क्रममा एकजनाले यहाँ हाम्रो इन्टरभ्यूको विषयमा कमेन्ट गर्नुभएको छ। कति राम्रो कमेन्ट के भन्नुहुन्छ भन्दाखेरि, कहाँ अहिलेको समयमा प्रहलादको जस्तो भक्ति सम्भव छ त नि होइन, कहाँ अहिलेको समयमा चाहिँ व्यक्तिले प्रहलादको जस्तो चाहिँ अनन्य निष्ठाका साथ गर्न सक्छ त नि होइन। नाइस कन्भर्सेसन, राम्रो लाग्यो। बट के भन्नुहुन्छ, टोटल सरेन्डर टु गड इज काइन्ड, पूर्ण रूपले चाहिँ त्यो परमात्मामा सरेन्डर गर्न त कहाँ सकिन्छ त नि, अहिलेको मान्छेले कहाँ सक्छ त नि होइन। प्रहलादले पो सक्नुहुन्थ्यो, प्रहलाद त टोटली सरेन्डर भएका थिए भगवान्प्रति, तर हामी चाहिँ त्यस्तो कहाँ हुन सक्छौँ, त्यस्तो हामीबाट हुनै सक्दैन भनेर चाहिँ एउटाले कमेन्ट हान्नु भएको छ, बताउनु भएको छ। किन भन्दाखेरि यस्तो चिज रहेछ कि पुरै सरेन्डर हुने विषय पनि पूर्ण रूपले भगवानमा गुरुमा शरणागति पूर्ण रूपले लाग्न पनि सङ्गत चाहियो। यस्ता यस्ता महात्माहरू हजुर वृन्दावनतिर जानुभयो, अयोध्यातिर जानुभयो भने यस्ता यस्ता महात्माहरू भेट्नुहुन्छ सुभाषजी, प्रहलादजीहरू खोज्न जानु पर्दैन के। यति चाहिँ त्यो भगवान्प्रति यति हुनुहुन्छ कि अहिले पनि जानु होला। राति यस्ता यस्ता चाहिँ हजुरको देवालयहरू छन् जुन देवालयहरूभित्र बिजुली जडान छैनन्, पुराना देवालयहरू छन् अनि बिजुली छैन त्यहाँभित्रपट्टि, तार लिएर जाने सिस्टम छैन, अर्चक बाहेक त्यहाँभित्र जाँदैनन्। यस्ता भौतिक उपकरणले भगवानको सेवा नगर्नु भनेका कारणले गर्दाखेरि भित्र भगवान अँधेरोमा गर्मीमा हुनुहुन्छ। मलाई बिन्ती छ बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म भगवानलाई पङ्खा हम्किने सेवा दिनु न भनेर नाइट ड्युटी भगवानको पङ्खा सेवा गरेर बस्ने भक्तहरू पनि छन्। रातभरि भगवानलाई पङ्खा हलाएर बस्ने। कहाँबाट आउँछ त्यत्रो शक्ति, कहाँबाट आइरहेको छ त्यत्रो भाव, कहाँबाट आएको छ त्यस्तो चाहिँ जाँगर, त्यस्ता मान्छेहरू पनि छन्। तपाईँले नयाँ कपडा दिनुभयो, राम्रो नयाँ कपडा दिनुभयो भने तुरन्तै गएर यमुनाका किनारमा गएर यमुनाको हिलोमा त्यो कपडालाई मलेर अनि पोखालेर मैलो मैलो बनाएर लगाउने। किन आउँछ त्यस्तो भाव? किन चिटिक्क बन्न मन लाग्दैन? आज चिटिक्क बन्छु, राम्रो हुन्छु, भोलि म राम्रो खालको ह्यान्डसम जोगी देखिन्छु, भोलि त्यही अनुसारका व्यक्तिहरू मसँग सङ्गत गर्न आउँछन् अनि 4 जना जम्मा हुन्छन्। गर्दा गर्दै मसँग विषयका चिजहरू, भौतिक चिजहरू, विलासिताका चिजहरू बढ्दै जान्छन् अनि बढ्दै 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 गइसकेपछि मसँग के हुन्छ, कार हुन्छ, घोडा हुन्छ, बङ्गला हुन्छ, म हुन चाहिँ सन्त हुन्छु, बस्नु चाहिँ एसीमा बस्छु, मेरो छुट्टै ठाँट हुन्छ, म ठुलो बिजनेसम्यान भन्दा कम हुँदिनँ भनेर आफूलाई त्यहीँदेखि बाँधेर लिएर जान्छन्।
कसैले यो केही नन क्वालिटी केही क्वालिटी नभएको यो त च्यातेको धोत्रो भएको लाएर हिँडेको छ केही छैन भनेर भनुन् भनेर त्यहीँदेखि बारेर हिँडिरहेका हुन्छ। त्यसरी अभ्यास गर्दै गयो भने स्वतः रूपमा त्यो खालको भगवानमा चाहिँ प्रहलादको जस्तै भाव आइहाल्छ। मलाई भगवानले रक्षा गर्नुहुन्छ, मलाई भगवानले खुवाउनुहुन्छ, खुवाइरहनु भएको छ। हिजै मैले हेरिरहेको थिएँ, एकादशीको दिन रहेछ, कुनै महात्माहरूलाई नखुवाइकन एकजना महात्माले खाँदै खाँदा रहन्छन्। कुनै महात्मालाई नखुवाइकन एकजना महात्मा खाँदै नखाने, दिनभरि महात्मा खोजेको भेट्टाएन छन्। एउटा झुत्रो झ्याम्तो दारी पालेको धोती लगाएको एउटा आइपुगेछ, अनि त्यसलाई चाहिँ खाना टक्राएछ। खाना टक्राइसकेपछि अनि खाना लिइसकेपछि झ्यामझुम निकालेर खान थालिहालेछ। अनि त्यसपछि गएर त्यो मान्छेले ओहो हात जोडेर भगवानलाई यसो नमस्कार पनि नगरिकन खाइसै भन्यो भने अरे को भगवान भनेको, कहाँ छ भगवान भनेको, को भगवान भन्ने भन्छ निकाले खान्छ अरे होइन न, यस्तो भगवानै नभन्ने गर्ने थाल भनेर तानेछन् अरे। अनि भगवानले भन्छ आकाशवाणी भयो अरे, आकाशवाणी भन्नुहुन्छ अरे भगवानले, म यसलाई अहिलेसम्म खुवाइरहेँ, यसलाई म आजसम्म खुवाइरहेँ, तँलाई आज एक दिन खुवाउनु पर्दा यत्रो दुःख भयो, आजसम्म मलाई दिनरात गाली गर्यो, आज यो 70 वर्षको हुँदा छ त म खुवाइरहेँ, जसले मलाई दिनरात गाली गर्थ्यो यसलाई मैले आज 70 वर्षसम्म खुवाउँदा चाहिँ मलाई दुःख लागेन, त आज मेरो नाम लिएनहरू एक दिन खुवाउनु पर्छ तँलाई त्यत्रो दुःख, आकाशवाणी भयो अरे कि बुझ्नुभयो नि। त्यस कारणले गर्दा के जान्नु पर्यो त भन्दाखेरि अभ्यासले गर्दै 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 गयो भने त्यो अकिञ्चनता त्यो चरणको धुलो आउन सक्छ। तर समाजमा के छ, अघि भर्खरै हजुरको आमाजीसँग मैले कुरा गर्दै गएको थिएँ, यसरी यहाँले इन्टरभ्यू लिँदै जानुभयो, यसरी चाहिँ सन्त महात्माहरूसँग भेट्दै जानुभयो, सत्सङ्ग गर्दै जानुभयो, गर्दै गर्दै जाँदाखेरि कुनै दिन यस्तो टपिकले यस्तो शब्दले चट्ट छोस्, कुनै दिन एउटा यस्तो महात्माको शब्दले चप्प छोस्, एकदमै चाहिँ गुफामा बसेर 15 मिनट बोल्दा पनि उसका प्रत्येक बाणीमा चाहिँ रस सुइएर वैराग्यको धारा बगेर झ्याप्पै सुभाषीलाई लाएर म अब घर छोडिदिन्छु, म अब श्रीमती छोडिदिन्छु, म आमा छोडिदिन्छु भनेर झ्याप्प जङ्गलतिर हिँडिदिनु भने त्यति बेला के हुन्छ भनेर मैले प्रश्न गरेको थिएँ कि त्यो नहोला भन्ने छैन नि त। त्यति बेला भयो भने के हुन्छ त भन्दाखेरि उनै रुन थाल्छिन्, उनै कराउन थाल्छिन्, उनै आमाले बिलौना गर्न थाल्छिन्, तरिका लगाएर दुनियाँ तिकडम लगाएर तपाईँलाई बार्न खोज्छन्। तपाईँमा भित्रबाट प्रहलादको जस्तो स्वभाव आउँछ कि आउँदैन त भन्दाखेरि प्रहलाद पनि कुनै अर्कै व्यक्ति होइन त, तपाईँ हामी सबैमा प्रहलादको जस्तो स्वभाव भरिएको छ। तर तपाईँ हामीलाई त्यो प्रहलाद जस्तो बन्न नदिनको लागि सबभन्दा मुख्य भूमिका के हुन्छ, तपाईँ हाम्रो वरिपरिको इन्भाइरोमेन्ट। त्यही भएर त महात्माहरू सबै छोडेर एकान्तमा हिँडिदिन्छन्। यसलाई भन्छ के अरे चाहिँ भगवानलाई प्राप्त गर्न नदिनको लागि विरोधी स्वरूप चिन्नु भन्छ। परस्वरूप, व्यूह स्वरूप होइन, भगवानको 5 वटा स्वरूप जान्नु, अनि सँगसँगै उपाय स्वरूप जान्नु, सँगसँगै विरोधी स्वरूप जान्नु। सबभन्दा जान्न पर्ने स्वरूप विरोधी स्वरूप। तपाईँलाई भगवानलाई प्राप्त गर्न नदिनको लागि तपाईँको विरोधी स्वरूप के हो त्यो पढ्नु रे, किताब पल्टाएर हेर्नु रे। यो जीवलाई भगवान प्राप्त हुनमा विरोधी के हुन् भनेर विरोधी स्वरूपको बारेमा अध्ययन गर्नु, सो स्वरूपको बारेमा अध्ययन गर्नु। विरोधी स्वरूपको बारेमा अध्ययन गर्दै गर्दै जानुभयो भने त विरोधीको बारेमै थाहा पाउनु भएन भने जति पनि स्वरूपको बारेमा जान्दै जानुभयो विरोधी स्वरूप छुटेकै छैन, सँगसँगै बोकेर हिँडिरहनु भएको छ भने उही हुन्छ कुरो। पहिला विरोधी स्वरूप हटाउनुहोस्। त्यही भएर एकजना आचार्य भन्नुहुन्छ कि भगवानलाई प्राप्त गर्नको लागि, भगवान भेट्टाउनको लागि भगवान खोज्नेतिर लागे सबै, छोड्ने के हो त्यो त वास्तै छैन भन्नुहुन्छ के। भगवान खोज्नतिर जान्न पर्दैन अरे के, जे छोड्ने हो त्यो चिज खोज्नुपर्छ अरे। भगवानसँग तपाईँको त नित्य सम्बन्ध छ, किन खोज्नु पर्यो? भगवान र तपाईँको सम्बन्ध त नित्य छ। एउटा वृक्षका 2टा डाली हुन्, जीवात्मा र परमात्मा। खोज्न जानै पर्दैन, सँगै छ। छोड्ने जो टाँसिएको त्यसलाई निकाल्दैछ त्यही प्रकट भइहाल्छ नि, किन खोज्न जानु पर्यो अन्त? अब छोड्ने के त नि, जो भगवान भन्दा पर, ईश्वर भन्दा परतिर मन जानेवाला तत्त्वहरू छन् तिनलाई छोड्ने। जो बाहिरका कुराहरू सुन्नेवाला कान छन्, ती बाहिरका कुरा सुन्दाखेरि आनन्द लाउने विषयलाई छोडिदिने। हैट हुन्न, राम्रो एउटा टिभी मन पर्यो, राम्रो एउटा बाइक मन पर्यो, राम्रो एउटा घर मन पर्यो, हैट बदमास मन, कहाँ जान लाग्यो? तँलाई घर मन पर्यो, अब मैले पैसा कमाउनु पर्यो, पैसा कमाउनुको लागि म दुनियाँ संसारी हुनु पर्यो, हुन्न, मन पर्दैन मलाई भन्ने।
अघि हजुरले भन्नुभयो नि त। किन भन्दाखेरि ती बुढामा हातमा केही चिन्ता छैन है, छोरालाई के गर्ला भन्ने पनि छैन, बुहारीले के गर्ला भन्ने पनि छैन। हाम्रै घरमा पनि त आमा हुनुहुन्छ, हाम्रै पनि त हजुरबाहरू थिए, हाम्रै पनि त इष्टमित्र छन्, तिनलाई गएर सोध्यो भने अरू सबै ठिकै छ बाबु, कान्छोले केही गरेन, दुःख पाउने भयो भन्नुहुन्छ 90 वर्षको बा। 90 वर्ष भइसक्नुभयो, अरू त सबै ठिकै छ बा, चल्यो, यो कान्छोले केही गरेन, यत्तिकै बसिया छ, यसको केटाकेटीले के खाने हुन्, के गर्ने हुन्, त्यो त ती महात्मा ती मन्दिरमा बसेका बुढाबाबुमा छैन। त्यो किन भएन त? उहाँलाई पनि त आउनु पर्ने, उहाँका पनि त नाति छन्, 8-9 भाइ नाति छन्, छोरी छन्, नातिनीहरू छन्, किन आएन त भन्दाखेरि के गरे, म मेरो चिन्तन गर्नु पर्यो, म मेरो स्वरूपको चिन्तन गरेर ईश्वर भनेर गुरु भनेर शरणमा परिसकेपछि बाँकी उनीहरूको चिन्तन भगवान् आफै गर्नुहुन्छ। मैले गरेर हुने कुरा त भएन। मैले गर्न चाहिँ के सक्छु र? मैले जो गर्न पर्ने त्यो गरेर बसेँ भने भगवान्ले जो गर्न पर्ने त्यो भगवान्ले गर्नुहुन्छ। मैले जे गर्न होइन, जो मैले गर्न थिएन, जो म गरेर मबाट हुने पनि त्यो गरेर बसेँ, जो गर्न पर्ने त्यो छुट्यो। गर्न पर्ने के थियो? उही ध्रुवजी वनबाट आउनुभयो, वनबाट आइसकेपछि सुखदेव स्वामी के भन्नुहुन्छ? बिचरा ध्रुव कति बाटो भन्नुहुन्छ अरे। किन? चौतनी आमालाई फकाउँछु अनि मक्ख पार्छु बस्छु भने अर्का ठुस्किने कति हुन्थे। ईश्वरलाई प्रसन्न पार्छु, अरू भने त्यस्तै भनेर लागेको, ईश्वर प्रसन्न पारेपछि त सकियो। यस्या प्रसन्नो भगवान् गुणवैत्र्यादिविर्हरि तस्मै नमन्ति भूतानि अरे। जसमाथि भगवान् प्रसन्न हुनुभयो उसमाथि वृक्ष लता कमिला पतङ्ग आदि पनि प्रसन्न हुन्छन्। एउटा प्रसन्न गर्न लागेको भए आमा खुसी पार्न थाल्नु, बुढी ठुस्किन्छे। एक साधे सब सधे, सब साधे सब जाए। आमा खुसी पार्न थाल्नु, बुढी ठुस्किन्छ, बुढी खुसी पार्न थाल्नु, उता भाउजू ठुस्किनुहुन्छ। यी सबै छोड्छु, ईश्वर खुसी पार्छु, बाँकी ब्यालेन्स उहाँले मिलाउनुहुन्छ भनेर थाल्यो भने त सकियो नि त। त्यही हो उहाँको सिद्धान्त, त्यही सिकाउनु भयो। कसले सिकाउनु भयो त? उहाँलाई अटोमेटिकली आयो त भन्दा त्यही भएर गुरु चाहिन्छ भनेको, त्यही भएर आचार्य चाहिन्छ भनेको। म ईश्वर साध्छु, भगवान्को भजन गर्छु, भगवान्को भजन गरिसकेपछि मेरो कुलको राम्रो हुने, मेरा नाति नातिनाको राम्रो हुने, मेरो परिवारको राम्रो हुने, सबैको राम्रो हुने त्यो भगवान्को हातमा छ। म चिन्ता गरेर केही हुनेवाला केही पनि छैन। आनन्द छ, आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले भन्छ नि, भजन गाउँछ नि होइन। हजुरले यो जिसके हृदय में राम नाम बंद हो उसे हर घड़ी आनंद ही आनंद हो। जिसके हृदय में राम नाम बंद हो उसे हर घड़ी आनंद ही आनंद हो। राम छन् हैन, आनन्द छ नि, आरामै हुनुहुन्छ नि भने नि, कसैलाई भेट्नु भयो भने आरामै हुनुहुन्छ नि भनेर सोध्नुहुन्छ। आरामै भनेको हृदयमा राम छन् नि, आरामै छ नि। हृदयमा राम नभएको त हरामै हुनुहुन्छ नि हो त्यो त। त्यस कारणले गर्दाखेरि चाहिँ म मर्ने बेलामा, मैले अघि भने नि, म मर्ने बेलामा गोविंद मेरी यही प्रार्थना है, जब प्राण त्यागूं, जब हजुरको नाम जब प्राण तन से निकले तो आपका ही स्मरण हो। गोविंद नाम लेकर तब प्राण तन से निकले। श्री गंगा जी का जल हो, तट हो, मुख में तुलसी दल हो, दल हो। गोविंद मेरी यही प्रार्थना है, जब प्राण त्यागूं। यो हुन पनि, यस्तो खालको भाग्य प्राप्त गर्न पनि सत्संग चाहिन्छ, अनि त्यस्तो खालको वातावरण चाहिन्छ। चिन्ता नहुन पनि, मनमा चिन्ता नलिन पनि, मनमा अनेक प्रकारको तनाव नलिन पनि, तनाव नलिएकाको संगत गर्नुपर्छ क्या। म तनाव लिन्न, म चिन्ता लिन्न भनेको छ, वरिपरि सबै चिन्तै लिनेको मात्रै भिड छ। अनि बिचारा केही चिन्ता थिएन त्यो केटोलाई, किन झोक्राएको? मलाई घरका सबैले तँलाई केही चिन्ता छैन भनेर दिमाग खाइरहन्, त्यही भएर चिन्ता लाहा भन्छ। चिन्ता भएकालाई त चिन्ता भयो, चिन्ता नभएकालाई पनि तँलाई किन चिन्ता छैन भनेर टोकासेर चिन्ता भइरहेछ। बिचारा त्यो खालको सङ्गतमा नभएको भए त उता आफूलाई आनन्दित मान्थ्यो नि त।
बुझ्नुभयो कुरो बोल भक्तवत्सल भगवानको जय हामी आज यसै सँगसँगमै बसियो The Secrets of Life with Subhas Agam. होइन मलाई हजुरलाई एउटा प्रश्न सोध्न मन लागेको कि जस्तो हजुरले अघि एउटा शब्द भनिरहँदा कि कुनै एउटा पलमा कुनै एउटा सत्सङ्गमा कुनै एउटा क्षणमा कुनै एउटा सन्तले भनेको कुनै एउटा लाइनले टच गरेर त्यो लाइनले छोएर त्यो लाइनले गर्दाखेरि सारा जीवन नै परिवर्तन हुनसक्छ एउटा लाइनले हजुरको जीवनमा त्यो लाइन चाहिँ के थियो अब हामीहरू चाहिँ ल हेर्नु मेरो आफ्नो एउटा लाइन भन्नुपर्दा पूर्व जन्म कृतम पुण्यम अग्रे अग्रे धावती नै हो मेरो आफ्नो परिवारमा मेरो हजुरबा जेजेमानी गर्नुहुन्थ्यो निम्मार्ग वैष्णव हुनुहुन्थ्यो शालिग्राम भगवानको सेवा गर्नुहुन्थ्यो अनि बिहान हामीहरू हजुरबाले घरमा भएको शालिग्राम भगवानको सेवा गर्दा यत्रो शालिग्राम भगवान हुनुहुन्थ्यो संसारको सबभन्दा ठुलो भगवान को हो भनेर कसैलाई प्रश्न गर्यो भने संसारको सबभन्दा सानो भगवान नै संसारको सबभन्दा ठुलो भगवान हो जामुनाको दानो जत्रो जो सानो भगवान छ त्यही चाहिँ संसारको सबभन्दा ठुलो भगवान शालिग्राम भगवानको सेवा गर्नुहुन्थ्यो बिहान उठिसकेपछि आरती गर्नुहुन्थ्यो घडी घन्टा बजाएर आरती गर्नुहुन्थ्यो अनि घन्टी सुनेपछि हामी दौडिन्थ्यौँ किन दौडिन्थ्यौँ भन्दा बालभोग खान पाइन्छ केरा खान पाइन्छ मिश्री खान पाइन्छ सँगसँगै प्रत्येक बिहान अब त्यो बालभोग त्यो केरा त्यो मिश्री खानभन्दा अगाडि त हजुरबाले शालिग्राम स्नान गराएको तीर्थ दिने हुनुभयो जल दिने हुनुभयो भने त्यो खाइन्थ्यो कि त्यो खाइयो त्यसैबाट हुर्कियो त्यसैबाट हुर्किँदै गइसकेपछि 5 पास भइयो अनि 6 कक्षामा गइसकेपछि संयोगवश त्यति बेला हामीले संस्कृत पढ्नु पर्थ्यो एउटा सब्जेक्ट संस्कृत थियो मेरो हाइएस्ट नम्बर त्यसमा आइदिएछ अनि त्यहाँ संस्कृत पढाउने गुरुजीले अब गुरुलाई के भन्नु बुवालाई के भन्नुभयो संस्कृतमा हालिदिनु भयो हालिसकेपछि अनि अब संस्कृतमा हालिदिनु भयो हामी पढ्न आउँदा जेलसम्म भक्ति लाएर पढ्न आएको होइन पढेर हुर्किन्जेलसम्म भक्ति लाएर हुर्किएको होइन किन भन्छ नि बरु घरभन्दा बाहिर बसेकामा भक्ति हुन्छ त्यही भित्र छिरेकामा उसले अझ कम चाहिँ अनास्था देखाउँछ होइन होइन लुकीचोरी चक्लेट खाइयो लुकीचोरी बिस्किट खाइयो लुकीचोरी खाइयो होइन गर्दै गर्दै गइसकेपछि समय बित्दै गयो शास्त्री पास गरियो होइन अनि त्यसपछि गएर बीचमा पैसा कमाउनु पर्छ पैसा नै सबभन्दा ठुलो कुरो भन्ने लाग्यो एउटा सङ्गत थियो एउटा लय थियो लहर थियो
व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने थियो। तिनै लहरमा लागेर साथीहरूका साथमा मिलेर व्यापार गरेर विदेश पनि गइयो, सबै थोक गरियो, पैसा पनि कमाइयो। सबै गरिसकेपछि कति ठाउँमा ती पैसाहरू पनि लस गरियो, सबै कुराहरू गरियो हैन। अनि फर्केर आइसकेपछि फेरि यही लाइनमा आएँ म। यही लाइनमा आइसकेपछि फेरि गुरुसँग भेट भयो। गुरुसँग भेट भइसकेपछि त्यसपछि चाहिँ के लाग्यो त भन्दा संसार घुमिसक्यो, देखिसक्यो, जानिसक्यो। अनि समय बित्दै गयो। त्यसपछि अलिकति व्यवहारिक बढ्दै गयो। व्यवहार बढ्दै गइसकेपछि अलि व्यवहारिक भयो नि त, केटकेटी थिएन। व्यवहारिक हुँदै गयो। व्यवहारिक हुँदै गइसकेपछि अनि जब गएर गुरुहरूको बाणी सत्सङ्गलाई सुन्ने दिमाग बन्न थाल्यो, त्योभन्दा अगाडि नि सुनिन्थ्यो तर मनन गरिन्थेन। जब बुद्धि विकसित भएर सुनेको कुरा मनन गर्ने हुन थालियो, आज सुनियो, भोलि सुनियो, पर्सि सुनियो, सुन्दै के भयो त भन्दाखेरि त्यो वज्रलेप भइदियो के। मेरो जीवनमा म यतिको सन्त हुनु अथवा बिग्रेको सन्त हो, यसलाई त सन्त कहाँ भन्न मिल्यो र हैन। सन्त त प्रपन्न एउटा राम्रो हुन्छ हैन। आलसी छु, आलसी छु, जति अध्ययन गर्न पर्ने त्यति अध्ययन गरेर बस्दिनँ, सुत्छु, अल्छी गर्छु, त्यो त सन्तमा हुनुपर्ने लक्षण आएको छैन नि। आउला, यो त प्रोसेस अफ सन्त हो क्या। यो के गर्दै हुनुहुन्छ कसैले सुनेन, एउटा राम्रो सन्त भनेर मर्ने प्रोसेसमा छु, यही हो। कसैले प्रश्न जीवन कसरी बितिरहेछ, के छ हजुरको चल्दैछ भन्दाखेरि एउटा राम्रो महात्मा भनेर मर्न पाए हुन्थ्यो। यही प्रोसेस जीवनभरि चलिरहन्छ। जब सुन्दै गइयो, जान्दै गइयो, महात्माहरूको ओजस्वी शब्दहरू दिमागमा लाग्दै गइसकेपछि अनि धेरै इच्छाहरू हुन्छन् मान्छेका, धेरै आकाङ्क्षाहरू हुन्छन् मान्छेका। मेरो कपाल बाक्लो भइदियो हुन्थ्यो भन्ने सोच्छ मान्छेले, म राम्रो भइदियो हुन्थ्यो भन्ने सोच्छ मान्छेले, टन्न पैसा कमाउनु पाए हुन्थ्यो भन्ने सोच्छ पनि, सँगसँगै लागि पनि पर्छ अनि गर्छ पनि। गर्दै पनि हुँदैन भने अन्तिममा उसले ती महात्माहरूले भनेको कुरामा विश्वास गर्छ अरे कि तिनले भन्न त भन्थे, के भन्थे, जे छ तेरा भाग्यमा त्यही नै हुन्छ भन्थे। आज मैले त्यो थाहा पनि पाएँ, प्रुफ पनि गरेँ, मैले व्यवहारले थाहा पनि पाएँ। त्यो उनीहरूले भनेको बाणी अब मेरो अनुभवले शुद्ध सिद्ध गरिदियो, स्ट्याम्प लगाइदियो, ठोकिदिइसकेपछि अब त्यही गर जो ईश्वर चाहनुहुन्छ, त्यही हुन्छ जो तँ चाहन्छस्। त्यही गर जो ईश्वर चाहनुहुन्छ अनि त्यही हुन्छ जो त्यो चाहन्छस्। ईश्वरले चाहेको गऱ्यो भने त ईश्वरले जे चाहनुहुन्छ त ईश्वरले पुरा गर्नुहुन्छ नि त। अनि मलाई के लाग्छ, मैले चाहेको पुरा हुन्छ भन्ने भयो। मैले चाहेको पुरा भयो भने म खुसी हुने रहेछु, सुखी हुने रहेछु, आफूलाई आनन्दित महसुस गर्ने रहेछु। आनन्दित को, सुखी को? आफूले चाहेको कुरा पुरा भयो भने सुखी। अब कुन चाहनी त नि भन्दा जो ईश्वरले चाहनुहुन्छ त्यही चाहना गर, जो ईश्वरले खानुहुन्छ त्यही खान थाल। अनि आज ईश्वरले जे खानुहुन्छ, ईश्वरलाई कस्तो भोग लाग्छ, मिठो चाहिँ भगवान्लाई दुध हालेर बनाएको खिर भोग लाग्छ, ईश्वरलाई लसुन प्याज मन पर्दैन, मलाई पनि मन पर्दैन भन्न थाल। अनि ईश्वरले भएको चिजै म आज क्या मिठो लाग्यो भन्न थाल्छस्, अनि त सुखी हुन्छस्। यही भन्दै यही सुन्दै एकैचोटि भन्दा पनि कसैलाई बत्ती, पाला, तेल सब रेडी हुन्छ, पार भर बसेको हुन्छ। कसैका जीवनमा चाहिँ झ्याप्प झिल्को पनि हत्तै बोल्छ, ती बहुत कम हुन्छन्। झ्याप्पै बैरागी ल्याएर झ्याप्पै हिँड्ने, त्यो पेट्रोलले आगो समाते चाहिँ हैन। कसैको जीवनमा त्यस्तो हुन्छ के, ऊ एकदम आध्यात्मिक छ, एकदम एजुकेटेड व्यक्ति पनि हो, एकदम अनुभवी व्यक्ति पनि हो, बस एउटा राम्रो सन्तान भएर झ्याप्पै भइराखे नआएको कसैमा त्यस्तो हुन्छ। हामीहरू त अध्ययनै त्यही गर्दै गयौँ नि त, त्यही लाइनमा हिँड्दै गयौँ। हामीलाई सुस्तरी छाप बस्दै गयो। अस्ति एउटा विद्यार्थी थियो हाम्रो यहाँ आश्रममा, आएको कहाँबाट त भन्दा मुगुबाट आएको। कति वर्ष अगाडि भन्दा 3 वर्ष अगाडि मुगुबाट आएको। मुगुबाट 3 वर्ष अगाडि आउँदाखेरि के खान्थ्यो भन्दा उहाँको सागपात कम हुने, अनि उहाँका पण्डितहरू नै के भन्ने त भन्दा तलका पण्डितहरू मात्रै यो शाकाहारी हुने, हामी पहाडका हुन मिल्दैन। तलका त केरा खान्छन्, स्याउ खान्छन्, नस्पति खान्छन्, दुध खान्छन्, फलाना खान्छन्, साग खान्छन्। हाम्रो यहाँ के हुन्छ, हामी त मासु खानै पर्छ बाबु भनेर च्याङ्ग्रा खाएर हुर्किया थियो। त्यो केटो यहाँ आयो, 3 वर्ष बस्यो,
पढ्दै पढ्दै गएपछि यसले 8 कक्षामा पुग्यो 8 कक्षामा पुगिसकेपछि अनि उसलाई हामीले संस्कार सिकाउँदै गयौँ बिहान उठिसकेपछि राम्ररी हात धुनुपर्छ बिहान उठिसकेपछि नुहाउनुपर्छ राति सुतेको कपडा लाउनु हुँदैन सुत्ने बिस्तारमा फेरि कम्बल नबिछाइकन त्यहाँ गएर सुत्न हुँदैन बिहान उठेर जप गर्नुपर्छ सन्ध्या गर्नुपर्छ तिलक लगाउनुपर्छ भगवानको सेवा गर्नुपर्छ त्यो सिकाउँदै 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 3 वर्ष बित्यो सिक्दै सिक्दै गयो ठीक जसरी सुरुमा आउँदाखेरि नङमा क्वालिटी थिए मैला थिए फोहोरो लगाउँथ्यो एउटै कपडा लगाएको हप्ता दिनसम्म लगाएर बस्थ्यो भने अब प्रत्येक दिन कपडा धुन थाल्यो उसले राम्रो भएर बस्नुपर्छ गोरो भएर बस्नुपर्छ निट एन्ड क्लिन भएर बस्नुपर्छ भन्ने सिक्दै सिक्दै गयो 3 वर्षपछि हेर्नु अनि अस्ति 8 कक्षामा जाने बेलामा सेकेन्ड भएछ फर्स्ट हुन्थ्यो सेकेन्ड भएछ सेकेन्ड भइसकेपछि कसले के लायो उसलाई नि के लायो अलिक ज्ञानी भन्ने भन्ला यहाँ बसेर मेरो पढाइ बिग्रिनु भयो म यहाँ छोडिदिन्छु भनेर छोडेर हिँड्यो यहाँ छोडेर हिँड्यो कहाँ जान्छ त जहाँ जान्छु अर्कै आश्रममा गएर पढ्छु यहाँ बस्दिनँ भनेर गयो यहाँबाट गइसकेपछि अस्ति भएकै कुरो 4वटा आश्रम चारेछ 4वटा आश्रम चारिसकेपछि एउटा आश्रममा गएछ पढ्न त संस्कृत पढ्न बसेका छन् विद्यार्थीहरू सबै छन् तर के गरेका छन् चाउचाउ किनेर लिएर आएका छन् खाएका छन् बिस्कुट किनेर ल्याएका छन् खाएका छन् यहाँ त के सिकाइयो त बाबु हेर पढ्न वेद पढेर मात्रै हुन्न हामीले यहाँ के सिकाइयो त वेद त पढ्छस् तँलाई 40 अध्याय वेद त कण्ठ छ तर आचार हिना नपुनन्ति वेदा वेद कण्ठ त छ आचार विचार नभएको व्यक्तिलाई त्यही वेदले पनि पवित्र पार्दैन वेदले भन्छ त्यही भएर यो बिस्कुट तैँले खान्छस् यो बिस्कुट जुन कम्पनीबाट बनेर आएको छ ती कम्पनीमा काम गर्ने महिलालाई त तिमीहरू छुई भएका हो 4 दिन छुट्टी त भन्दैन कम्पनीले भन्छ त बाबु भन्दैन ती त छुई भएका महिलाले पनि ती बिस्कुट बनाएका छन् हो त्यहाँ शुद्ध आचार विचार भन्ने कुरा छैन त्यहाँ त नाक कोट्याउँदै कान कोट्याउँदै शिर कोट्याउँदै पनि ती बिस्कुटहरू चलाइएको होला कति ठाउँमा बन्दै आएको होला यो बिस्कुटले बाबु तँलाई के गर्छ त भन्दा तेरो देवत्व नाश गर्छ तँलाई चोखो राख्दैन तँलाई पवित्र ब्राह्मण राख्दैन तेरो जिब्रो पवित्र भएन तेरो शरीर पवित्र भएन भने तैँले कुनै यजमान कहाँ गएर पूजा गरेर दक्षिणा लिएर आइस् भने उसको पाप लिएर आउँछस् उसको दोष लिएर आउँछस् दक्षिणा लिएर आउँदैनस् किन भन्दाखेरि उसले त दक्षिणा दिन्छ तर जुठो मुखले लसुन प्याज खाएको मुखले फोहोरो खाएको मुखले वेद उच्चारण गरेर उसका पितृ पनि तर्दैनन् उसले भित्र श्रद्धापूर्वक तँलाई दक्षिणा पनि दिन्छ त्यो दक्षिणा तेरा लागि धन नभएर भार हुन्छ भनेर सिकाएका कारणले गर्दा बिस्कुट खाने चिज होइनछ भन्ने जानेको त्यहाँ गएर बिस्कुट खाएको देखेपछि ठिक लागेन त्यसलाई चाउचाउ खाएको देखेपछि ठिक लागेन त्यसलाई अनि त्यसपछि गएर चोखो नितो गर्नुपर्छ नियम गर्नु ठिक लागेन त्यो आश्रम छोडिदिएछ त्यो आश्रम छोडिदिइसकेपछि अर्को आश्रममा गएछ अर्को आश्रममा गयो अर्को आश्रममा गइसकेपछि पनि त्यहाँ पनि त्यस्तै देख्यो त्यहाँ के देखेछ त भन्दा यो मेरो आश्रम त ब्रह्मचारी आश्रम यहाँ मेरो त स्वास्नी त छैन म छोराछोरीको नाताबता भन्ने त छैन हैन अर्को आश्रममा पुगेको आश्रममा पुगिसकेपछि उहाँ के भयो त यहाँ त अब एउटा विरक्तको आश्रममा बसेको थियो यहाँ त सकेछ म अझै पनि मेरा थालमा आफूमा छु अझै हैन उसलाई के लाग्छ मजाले थालमा नलगाइदिएछन् मजाले कपडा धुन लगाइदिएछन् यहाँ छाप परेको थियो नि त उसलाई त ओहो भनि लाग्यो उसलाई अनि 4वटा आश्रम चारेर फेरि अस्ति यहाँ आइपुग्यो यहाँ आइपुग्यो यहीँ आएर यही सब कहानी बतायो यहीँ सबै कहानी बतायो अनि यहीँ आयो मरै आउँदिन यहाँ अब यहाँ त फर्केरै आउँदिन यो त दुःखालय हो भनेर सबैलाई भनेर हिँडेको मान्छे अनि दुःखालयमा किन आइस् त नि बाबु भनेको अरू केही भन्न खोजेको होइन के 3 वर्षमा त्यति छाप बस्यो जसले गर्दाखेरि अब उसले माछा मासु खाँदैन अब उस नियम आचारमा बस्न कोसिस गर्यो म बिग्रिन्छु ओहो ब्राह्मण भएर यस्तो भइयो भने त झन् खत्तम हुन्छ भन्ने उसलाई लाग्यो भन्ने खोजेको तात्पर्य के त भन्दा सुस्त सुस्त कसैलाई छाप बस्दै जान्छ किनकि अज्ञानी थिए नि त केही जानेका थिएनन् ज्ञान पस्दै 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 गएर त्यसरी छाप बस्यो हामीलाई त्यसरी बस्यो कोही के हुन्छ आश्रम बसेका छैन नियम आचार जान्दैन केही गर्दैन तर एजुकेटेड छ किताबहरू पढिरहेको छ सत्सङ्गहरू सुनिरहेको छ सबै कुराहरू गरिरहेको छ सबै ठिक छ तर के छ बत्ती बल्नु मात्रै बाँकी छ वैराग्य चाहिँ आइसकेको छैन वैराग्य भन्ने एउटा हुन्छ नि त भक्ति पनि छ ज्ञान पनि छ तर वैराग्य भन्ने चाहिँ छैन
भने कुनै अर्थै छैन के। तपाईँ जति ध्यान गर्नु सुभाषजी, जति नै ज्ञानी बन्नु सुभाषजी, जति नै संसार डुल्नु, जति नै जान्नु, तर सबै जानेपछि आउनुपर्ने के हो त भन्दा संसारपट्टिको मोह कम हुनु हो नि त। मोह चाहिँ कमै भएको छैन भने वैराग्य नै आएको छैन भने अझै ती चिज अगाडिका चिजहरू पुष्ट भइसकेका छैनन्। अब चाहिँ तपाईँ जस्ता व्यक्ति अझ एजुकेटेड व्यक्तिलाई के हुन्छ भन्दा झ्याप्पै एउटा यस्तो वज्र प्रहार हुन्छ, झ्याप्पै वैराग्य आउँछ। हामीलाई त सुस्तरी आइसक्यो, यो छोड्दै गयौँ, त्यो छोड्दै गयौँ, त्यो छोड्दै गयौँ, त्यो छोड्दै गयौँ, छोड्दै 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 गयौँ। यस्ता व्यक्तिहरू पनि छन्, यस्ता धार्मिकहरू पनि छन्। ईश्वरले बनाएको चिज सबै खानुपर्छ, ईश्वरमा यस्तो निष्ठा छ तर मांस पनि त्याग्न सकेका छैन। हो त्यो भन्छ वैराग्य। कुनै दिन यस्तो लाग्छ कि एउटा शब्द यस्तो लाग्छ कि झ्याप्पै मासु खान छोडिदिन्छ। हो त्यस्ता ठाउँमा चाहिँ शब्द लाग्छ, एउटा शब्द लाग्छ। यस्तो गहिरो गरी भनिदिनु भयो कि अस्ति एकजनाले भनिदिनु हुन्थ्यो कि म गएको थिएँ 12 बिसे गएँ। 12 बिसे गइसकेपछि अनि स्वामीजी हजुरहरूको भान्सामा हामीले नि खाना पाउँछ भन्नुभयो। अनि उहाँले थालमा माम लिएर आउनुभयो। अनि मैले साग हालिदिएँ। अनि कहाँ बस्ने मतलब डाइनिङ टेबलमा बसेको बानी भयो के अरे, कहाँ बस्ने भन्ने भए रहेछ उहाँलाई। बस्नुहोस् त्यहीँ भने भुइँमा बस्न लगायो भनेर बहुतै दुःख लागेको छ उहाँलाई। माटोमै बस्न लगायो भने बडा दुःख लागेको छ। त्यसले उहाँले पोख्नु भएन। अनि त्यसपछि मैले के सुन्न पाएँ त भन्दा कस्तो भुइँमा बस भन्ने। तपाईँहरू आमाले माम दिँदाखेरि हजुर भुइँमा पलेटी कसेर बस्नु भएको छ, आमाले थालमा माम हालिदिनु भयो भने एउटा सानो मामको डल्लो भुइँमा खस्यो भने टिपेर खाने गरेको छैन। किन भन्दाखेरि खस्ने बित्तिकै छोड्ने चलन छ। तर हामी के गर्छौँ, त्यो डल्लो टिप्छौँ र खान्छौँ। किन टिप्छौँ त भन्दाखेरि ओहो त्यो त फोहोर भनेर भन्छौँ नि, फोहोरमा खस्यो भन्छौँ नि। हामी चाहिँ के भन्छौँ, यो भगवानको प्रसाद भुइँमा खस्यो, यसको अपमान हुने भयो, प्रसाद हो नि त यो। त्यहाँ फोहोरो त छ होइन, तर पनि के छ त भन्दाखेरि महात्माहरूको चरणको धुलै छ होइन। अरू कसले टेकेको छ र गुरुजीहरूले नि टेक्नु भएको छ। गुरुको गुडाको जल खाएको देख्ने मान्छेलाई त नराम्रो लाग्छ, अलग्गै लाग्छ, अचम्मै लाग्छ होइन। कस्तो भुइँमा टिपेको भात टिपेर खाएको होला भन्ने लाग्छ के। तपाईँले अहिले मै खाना बसेको ठाउँमा देख्नुभयो भने अगाडिपछि यत्रो प्रसादको डल्लो झऱ्यो भने म टिपेर झ्यापै खान्छु। तर तपाईँ सक्नुहुन्न, त्यो आउनमा धेरै वर्ष लाग्छ होइन। उहाँलाई मलाई भुइँमा बस भन्यो भन्ने लागेछ। पछिल्लोचोटि भेट्दाखेरि फेरि उहाँ आउनुभयो कि आएर मेरो अगाडि प्रसाद माग्नुभयो, भुइँमै बसेर खानुभयो। मैले केही प्रतिक्रिया जनाएको छैन। उहाँले एक दिन एउटा यसै मोबाइल चलाउँदा एउटा सानो भिडियो क्लिप हेर्नुभएछ, भुइँमा बसेर खानुको वैज्ञानिक अर्थ, भुइँमा बसेर खानुको आध्यात्मिक अर्थ। मात्र 3 मिनटको एकदमै ठुलो व्यक्तिले भनेको क्लिप रहेछ, जसको भ्युवर चाहिँ मात्रै हजुरको 7 मिलियन रहेछन्। 7 मिलियन भ्युवर, राम्रो अङ्ग्रेजीमा स्पिच दिएको 3 मिनटको भिडियोले मलाई पछि म्यासेज गरेर स्वामीजी त्यति बेला मेरो मनमा नराम्रो भावना आयो, भुइँमा बसेर खानु भनेको यस्तो भन्नुभयो भन्ने लागिरहेको थियो, आफैकै म्यासेज गरेर मलाई सेन्ड गरिराखेँ। एउटा वचन 3 मिनटको वचनले छोयो के छोयो। अब म भुइँमै बसेर खान्छु, भुइँ त्यस्तो चिज रहेछ। मैले नजान्दा मैले तिरस्कार गरेँ, नजान्दा मैले आक्षेप लगाएँ। जानेपछि ठ्याक्क कहीँ लाग्छ के, झ्याप्प लाग्छ त्यस्ता चिजहरू सबै तयारी। हजुरले कति यत्रो कुरा भनिरहँदा गुरुकुलको बारेमा के कहिलेकाहीँ हामीलाई फोन गरेर सोध्नुहुन्छ कि म मेरो बच्चालाई गुरुकुल पठाउन चाहन्छु, राम्रो गुरुकुल चाहिएको छ, संस्कार भएको गुरुकुल चाहिएको छ भनिरहनु भएको हुन्छ। हाम्रो आश्रममा, हाम्रो वेङ्कटेश मन्दिरमा चाहिँ त्यसरी एक्सेप्ट गरिन्छ बच्चाहरू? हाम्रो चाहिँ आश्रमको के छ भन्दा नियम, हामीले अङ्ग्रेजी पनि पढाउँछौँ, स्कुल पनि पढाउँछौँ, 10 देखि 4 स्कुल पनि पठाउँछौँ। अनि संस्कृत पढ्न चाहनेहरूलाई संस्कृतमा पनि पठाउँछौँ। मेरो अझ आफ्नो कन्सेप्ट त किन भन्दाखेरि म परम्परागत रूपमा आश्रममा अल्झिएका कारणले गर्दाखेरि जग्गा जमिन बुढी आमा बा वृद्धहरू हुनुहुन्छ, केटाकेटी भएको भएर म बिजी भएर, न त मलाई त एउटा राम्रो संस्कृत बोर्डिङ खोल्न मन लागेको, अङ्ग्रेजीमा संस्कृत पढाइयोस् त्यस्तो बोर्डिङ खोल्ने इच्छा हो मेरो त। खास जग्गा जमिन जाँदैछ भनिहाल्यो नि सर, एउटा राम्रो अध्यापक चाहिन्छ मलाई, एउटा राम्रो म्याथ राम्रो अङ्ग्रेजी पढाउने अध्यापक चाहिएको छ मलाई एउटा राम्रो अध्यापक होइन,
राम्रो यो भिडियोमा भनिरहनु भएको छ, धेरैले सुन्नुहुन्छ, कसैले सुनेर चाहिँ सहायता गर्न चाहनुभयो भने उहाँहरू पनि आउनु सक्नुहुन्छ। मान्छे अहिलेको समय कस्तो भइदियो भन्दाखेरि आउनुहोला, पार्ट टाइमको रूपले आउने उ गर्ने त गर्नुहोला। तर के हुन्छ, जो पनि मान्छे कस्तो रहेछ त भन्दाखेरि ठाउँमा बस्न खोज्दो रहेछ। यो ठाउँ पनि शान्ति कसलाई लाग्छ, पुगिसरीका लागेकालाई लाग्छ। यो ठाउँ पनि शान्ति कसलाई लाग्छ, पुगिसरी भएकालाई लाग्छ। जो दौडमा धनमा दौडिरहेछ उसलाई त यो ठाउँ त शान्ति लाग्दैन। आनन्दले अन्तिममा शान्ति लिने बेला यो ठाउँ लाग्छ। धन नभएर अशान्ति भएको बेला शान्ति खोज्न किन जाने भन्छ हैन। तर मान्छे यही चिज मैले यही कन्सेप्ट काठमाडौँमा राख्थेँ भने मान्छे टन्न पाइने। तर यहाँ टाढा छ, कुनो छ भन्ने त्यस्तो हुन्छ। तर एउटा राम्रो अध्यापक होइन, त्रिवेणी धामलाई चाहिँ संस्कृतको बोर्डिङ छ अरे, संस्कृत पढाउने इङ्ग्लिस बोर्डिङ स्कुल छ अरे, अरू सबै पूर्वाधार तयार छ। त्यो कुराबाट चाहिँ पनि त झन् यसको चर्चा पनि हुने थियो। धेरैजना चाहिँ यही कारणले यहाँ आउने थिए। अहिले वेङ्कटेश आश्रम अथवा चाहिँ के भन्छ अरे हाम्रो गजेन्द्र मोक्ष धाम हेर्नको लागि, त्रिवेणीको यो नदी हेर्नको लागि, यो चाहिँ गङ्गाजीको दर्शन गर्नको लागि, स्नान गर्नको लागि आउनुहुन्छ नि, त्यस्तै गरेर चाहिँ बोर्डिङमा चाहिँ बच्चा पढाउनुको लागि पनि त मान्छे आउने थिए नि होइन। अब त अहिलेको मिल्छ, किन भन्दा मेरो पूर्वाधार जस्तै मानौँ न, जमिन छैन भन्दा जमिन छ, राम्रो जमिन छ, 4 बिघाको प्लटै छ होइन। अनि बस के चाहियो त भन्दाखेरि हजुरको जनशक्ति अनि धनशक्ति, मनशक्ति। सबैभन्दा ठुलो कुरो हजुरको सङ्कल्प शक्ति चाहियो। सङ्कल्प शक्ति त हजुरले चाहिँ सङ्कल्प गर्ने हो भने किन नहुने, हामी सबै छौँ नि सहायता। सङ्कल्प शक्ति छ एउटा राम्रो खालको चाहिँ। अनि सबभन्दा अहिलेको समयमा के हो त भन्दाखेरि सबभन्दा ठुलो धनशक्ति। किन भन्दाखेरि अहिलेको समयअनुसार हजुरलाई लाग्छ, म यहाँ अस्ति के अरे चाहिँ कार्यक्रम इन्टरभ्यू दिइसकेपछि इन्टरभ्यूमा कसैले प्रश्न गर्नुभयो कि, अनि कथा सुन्नुभयो, कथा सुनिसकेपछि यो सबैलाई लागेको जिज्ञासा हुनसक्छ। कथा सुन्नुभएछ, सत्सङ्ग सुन्नुभयो, अनि सत्सङ्ग सुन्ने क्रममा एउटा लिस्टै बनाएर प्रश्न बनाउनु भयो। राम्रो प्रश्न लाग्यो, यहाँको चाहिँ भनाइ चाहिँ राम्रो लाग्यो। उहाँले के भन्नुभएको छ त भन्दाखेरि समग्र रूपमा यो सबै प्रसङ्ग सुनियो, कथा पनि सुनियो, सत्सङ्ग पनि सुनियो, सुनिसकेपछि कति राम्रा प्रश्नहरूको लिस्टै बनाएर हाम्रै संस्कृति, हाम्रै धर्मले, हाम्रै संस्कारले उत्कृष्ट भएको भए संसार नै यसैले भरिन पर्ने एउटा प्रश्न गर्नुभएको छ। अनि के भन्नुहुन्छ, कैलाश, गङ्गा, मुक्तिनाथ गएर मात्रै मुक्ति मिल्ने हो भने अनि अस्ट्रेलिया, अन्टार्कटिकामा त्यस्ता धामहरू छैनन् त, त्यहाँका त सबै नरक जाने हुन् त। यो प्रश्न पनि बडा गहिरो प्रश्न छ। अनि अन्तिममा एउटा के भन्नुभएको छ त भन्दाखेरि धर्म नगर्ने अनि गफ चुट्ने अनि मागेर खाने, झट्ट हेर्दा कहाँ नमिलेको जस्तो लाग्दैन भनेर उहाँले एउटा प्रश्न गर्नुभएको छ। यो पनि राम्रो उत्तर हो होइन। किन भन्दा अब तपाईँसँगमा बसेर सत्सङ्ग गरियो, सत्सङ्ग गरिसकेपछि अब म बोलिरहेको छु होइन। मलाई त के लागिरहेको छ त भन्दाखेरि म त मात्र यसरी बोल्ने अनि प्रवचन गर्ने, प्रवचन गरिसकेपछि अनि धन आइहाल्छ, चट्ट आनन्द आराम छ भन्ने जस्तो लाग्छ कि बाँचेहरूलाई हेर्दा। तर एउटा गुरुकुल सञ्चालन गर्न र एउटा गुरु बनेर यहाँसम्म आइपुग्नको लागि हजुरलाई विश्वास लाग्छ लाग्दैन? म अटाउने कराई माझ्थेँ, कराई माझ्न पर्थ्यो इन्डियामा बसेर पढ्दा। अनि जिम्मा थियो कराई माझ्ने, 3टा कराई थिए, 3टा कराई माझ्ने जिम्मा थियो पढ्दा बस्दा, गुरुकुल बस्दाखेरि। अनि कत्रो थियो त कराई, भित्र त यता बसेर त घोप्टी पर त घोट्न सक्दिनँ नि त। अनि कराईभित्र पस्थेँ, कराईभित्र पसिसकेपछि अनि कराई फुन्थी घुम्थ्यो, अनि म मस्को लिएर माझ्थेँ भनेको। त्यसरी सङ्घर्ष गरिसकेपछि यहाँ आइपुगिन्छ। अबको बच्चालाई म एउटा बोर्डिङ खोलौँ, अब मेरो बच्चालाई म त्यसरी कराई मजाउन त सक्दिनँ। म यहाँबाट त्रिवेणीबाट अयोध्या सुरुमा 2058 सालमा अयोध्या जाने बेलामा अयोध्या गइयो। 8 यहाँबाट पढिसकेपछि 9 पढ्न भनेर उहाँ गइयो। उहाँ पूर्व मध्यमा प्रथम वर्ष फारम भराउनेर गइयो। मङ्सिरमा गएको, मङ्सिर 5 गते याद छ। यहीँबाट यो इन्डियाको पुल तरेर गइयो, इन्डिया पुग्यो। अयोध्या गइसकेपछि मार्बलले बनेका मन्दिर, बिस्तारा छैन, घरबाट बिस्तारा मगाउने कुरो भएन, पढ्न हिँडेको के बाआमालाई दुःख दिने, बिस्तारा केही छैन। त्यो आश्रममा कसले बिस्तारा दियोस्, बिस्तारा कति पुर्याउनु। 3 महिना भुसमा सुतियो, गाईको भुसामा सुतियो के, गाईको भुसा। अब त्यो गाईको भुसामा त भुइँबाट चिसो लाग्ने भएन नि त। भुसमा निदाएपछि केटकेटी हो सुतिहाल्यो नि, त्यो भुसमा सुतियो। के अरे तपाईँको त्यो
जुटको बोरा ओढेर भुसमा सुत्यो। गर्मी लागेपछि त कपडाको त खाँचो परेन। फागुन चैत पैसा लगाइसकेपछि त मार्बलको चिसो नै आनन्द भयो, पङ्खा चलाएर सुत्यो। त्यो मार्बलमा सुतेको चिसो आज ढाडमा लाएर आज नि ढाड दुख्छ। त्यति बेला केटीकेटीमा ख्याल हुँदैन कि आमा थिएनन्, बा थिएनन्, कोही थिएनन्। अब मैले गुरुकुलमा राख्ने बच्चालाई त्यसरी मार्बलमा त सुताउँदिनँ। म त राम्रो बेड बिस्तारै व्यवस्था गर्न पर्छु। हो त्यसको लागि अब एउटा राम्रो भान्से चाहियो चाहिएन, एउटा राम्रो पात्रहरू सफा गर्ने व्यक्ति चाहियो। उनीहरूलाई राम्रो उनका कपडा धोइदिएर व्यवस्थित रूपमा राखिदिने चाहिँ व्यवस्थित उनीहरू स्कुलबाट आउँदाखेरि धोएका कपडा लाउने एउटा। हामी त बिचरा आफै कपडा धुने होइन, कपडा धुन आउँदैन, एउटा टाटो कालै छ, अर्को टाटो उनै छ होइन। अबको स्थिति कस्तो भन्दा मान्छेले 2टा सन्तान पाउँछ, एउटी छोरी आमालाई, एउटा छोरो बाउलाई। हाम्रा बेलामा त 3-4वटा पाथे, एउटा 2टा जोगीलाई दिए, आज आश्रम धनियो। अब त एउटा पाउँछ व्यक्तिले। त्यो एउटा पाएको व्यक्ति पनि आश्रममा त पठाउँदैन। भोलि अब हजुरले सन्तान पाउनुभयो, एउटा सन्तान भएपछि बाबा भयो रे बाबा भन्न थाल्नुहुन्छ। त्यही एउटा सन्तान मैले मागेँ भने कथान्चित दिइहाल्नु भने मेरो भन्दा अझ राम्रो उत्कृष्ट सेवा दिनुहुन्छ भने चाहिँ दिन्छु। हर बाउले भन्छ, हर पिताले भन्छ, नत्र मसँगै राख्छु भन्छ होइन। अनि हिजोको तुलनामा आजको बच्चा झन् कमजोर छ कि छैन? किनभने हामी दुध खाएर बनाएको हड्डी हो, मोटै छ। अहिलेको बच्चा चाउचाउ खाएर बनाएको हड्डी छ, फिट्ट बाथरुममा लडेपछि पिचित्ते भएर मरिहाल्छ, के अरे चाहिँ हात गोडा भाँचिहाल्छ होइन। क्याल्सियम नै छैन शरीरमा। त्यो सङ्कल्प शक्ति त छ, सङ्कल्प पनि छ, तर अहिलेको तुलनामा कस्तो त भन्दाखेरि धन धेरै चाहिने बेला भयो। त्यसको व्यवस्थापनमै टन्नै धन चाहिने भयो। त्यो धन र सङ्कल्प शक्ति भगवान्ले मिलाउनु भयो भने चाहिँ एउटा राम्रो क्वान्टिटी होइन के क्वालिटीका विद्यार्थी निकाल्न सकिन्छ, त्यस्तो लाग्छ होइन। इच्छा अब प्रभुको इच्छा, ल ठिक छ तँ माध्यम बनाएर गराउँछु। कहाँ तँलाई जोगी प्रपन्न महात्मा बैरागी एकदम महाको बैरागी चाहिँ महात्मा बनाउनु खोजेको, फेरि बोर्डिङ खोल्नेतिर लागिस् भन्नुहुन्छ। फेरि कानमा खुजुक्क लाग्यो आनन्दले वाला चाहिँ प्रपञ्च सब छोडेर मन्त्र जप गरेर बस्लास् भन्ने सोचेको छु। फेरि अब चाहिँ ठुलै बोर्डिङ खोल्ने, ठुलै हजारौँजना मान्छे राख्ने, यही गर्ने उ गर्ने भन्न थालिस् होइन। हजुर जस्ता सङ्कल्पवान व्यक्तिहरूले र ऊर्जावान युवाहरूले यस क्षेत्रमा केही गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले पनि कसरी चाहिँ कुन तरिकाले सहायता गर्न सक्छौँ, हामी पनि सङ्कल्पवान भएर सहायता गर्नेछौँ। हामी अब यहाँ हामीले यो कार्यक्रम चलाइरहने क्रममा हजुरले गरेको योगदान पनि ठुलो योगदान छ। किन भन्दाखेरि अहिलेको जमाना भनेको हिजोको दिनमा शस्त्रको युग थियो, त्यसपछि गएर चाहिँ अस्त्रको युग थियो, त्यसपछि गएर पुस्तकहरूको युग थियो। अहिलेको जमाना भनेको यो सञ्जालको युग छ, आइटीको युग छ। हरेक व्यक्तिका हातमा मोबाइलहरू छन्, हरेक व्यक्तिले केही न केही कुराहरू घरमै बसेर सुन्न चाहन्छन्, जान्न चाहन्छन्। बुझ्न जाने क्रममा हजुरले लिएको अभियान पनि अघि हामी बस्दा बस्दै पनि एकजना नेत्रहीन व्यक्ति आएर कति राम्ररी स्वधर्म टिभीको बारेमा सुनेको बारेमा हजुर चिन्तामणि हो जबकि चक्रपाणीजी हो भन्दै खोज्दै उहाँ आउनु भएको थियो। आउने क्रममा उहाँहरूसँग वार्ता पनि भयो। यो कार्यक्रम गर्ने क्रममा धेरै व्यक्तिले चाहिँ सत्सङ्ग गरिरहनु भएको पनि छ, सुनिरहनु भएको छ, जानी पनि रहनु भएको छ, बुझी पनि रहनु भएको छ। हामीले यो कार्यक्रम यो गण्डकी किनारमा बसेर यसरी हजुरसँग सत्सङ्ग गर्ने क्रममा यहाँहरूले हेरि पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ। अनुरोध के छ त भन्दाखेरि देशै नरहे हैन, संस्कृति नै नरहे देश रहनुको कुन अर्थ हैन। अनि हाम्रो संस्कार संस्कृति नै हाम्रो धर्म नै नरहे हामी बाँच्नुको के अर्थ भनेरै जान्नुपर्छ। किन भन्दाखेरि पूर्वीय दर्शन भनेको यस्तो दर्शन हो जुन दर्शन पछि गएर पश्चिमीहरूले अनुकरण गरेर आज हेर्नुस् हामीले यति बेला 2069 साल जेठको महिना आज 16 गते यहाँ बसेर इन्टरभ्यू गरिरहेका छौँ, यसरी हामी सत्सङ्ग गरिरहेका छौँ। यो त अब सामाजिक सञ्जालमा रहिरह्यो, भोलि प्रलय भएछ भने स्याटेलाइट नै उडेछन् भने सञ्जाल नै हराएछ भने त खोजेर नपाइने कुरा भयो। तर यो रहिरह्यो भने त 50औं वर्षपछि पनि खोजेर पाइन्छ। 50औं वर्षपछि हामी यो क्षेत्रमा रहेका व्यक्तिलाई त्यो क्षेत्रका व्यक्तिले आएर संस्कृत पढाएन जन् भने भन्नु होला। पाश्चात्य देशका आएर हामी पूर्वीय देशका व्यक्तिलाई संस्कृत पढाएन जन् भनेर भन्नु होला। उनीहरूले चाहिँ संस्कृत पढ्नुपर्छ, जान्नुपर्छ। अहिले नै पनि संस्कृतका चाहिँ राम्रो राम्रो ग्रन्थहरू चाहिँ विदेशी सुरु भइसक्यो, जर्मनले लेखेको नै आउँछ रे भन्ने सुनिसके मैले। अहिले नै ब्राह्मणको छोरो सिका सूत्रधारी ब्राह्मणको छोरो अलिकति अङ्ग्रेजी जानेर अनि अङ्ग्रेजीमा संस्कृतको अङ्ग्रेजीमा गीताका टीकाहरू कथाहरू भन्यो भने उसलाई ढोक गर्न गइरहेछ। जबकि उसको जन्मजातै वाइन पिएर हुर्केको हो, उसका पुर्खा पुस्ता गाई खाएर हुर्किएका
हामीले जसलाई माता भन्छौँ उसलाई ढोग्न गइरहेको छ, ढोगिरहेको छ, जो कि जन्मजातै ऋषिको सन्तान थियो। कसको सन्तान भन्यो भने त कश्यप ऋषिको सन्तान, के गोत्र भन्दा वशिष्ठ ऋषिको सन्तान भनेर भन्छ। अनि फेरि यसैमा प्रश्न उठा, ती चाहिँ कसका त भन्दाखेरि ती त भोग भूमिका भयो नि त, मिलेच्छेका सन्तान भन्छ शास्त्रले। अझै त्यसलाई छुट्टाइयो, पर पठाइयो, यिनले यता बस्यो भने पनि यिनलाई पनि त्यस्तै बनाइदिन्छ भनेर छुट्टै क्षेत्रमा पठाइयो, उतै उतै खालको संस्कार दिलाइयो। किन भन्दाखेरि तिनैको सङ्गत गर्ने भएको भएर आजका व्यक्तिहरूले बर्गर खानुपर्छ, आजका व्यक्तिले पिज्जा खानुपर्छ भनेको होइन नि त, हो नि त। उनीको सङ्गत गर्दै गर्दै KFC चाहिन्छ भन्न खोजेका हुन् नि त, त्यस्तो भएको हो नि त। त्यही भएर त समुद्र पारी गयो भने चन्द्रयान व्रत गर्नुपर्छ भनेर भन्थे, समुद्र पारी जान दिँदैन थिए, विदेश जान हुँदैन भन्थे। त्यही सुस्त विदेश गएको भएर नि यहाँ यत्रो फैलिएको। अब विदेश चाहिँ नजाने त भनेर भन्नु होला, उनीहरूले त आफ्नो असर त छोड्यो नि त, हामीले त छोड्न सकिएन। इलाहाबाद नाम गरेको त्यत्रो कुम्भ लागेको थियो, 12 वर्षको कुम्भ। 12 वर्षको कुम्भ लगाउँदाखेरि 20 लाख मान्छे जम्मा भएका थिए। 20 लाख मान्छे जम्मा भएका बेलामा एउटा गोरे, त्यति बेला ब्रिटिस इन्डियाको एउटा गोरे त्यहाँ पुगेछ। यो के को भिडियो भनेर सोध्छ अरे आफ्नो उसलाई। आज महाराज यो यहाँ मेला लागेको छ, यो मकर सङ्क्रान्ति, आज माघ महिनाको सङ्क्रान्ति हो भनेर भन्यो अरे। अनि त्यसपछि गएर यिनलाई कसले भन्यो सबैलाई भनेर भन्छ अरे। फोन गरेर कसैले भन्दा आज मकर सङ्क्रान्ति हो भनेर पात्रमा लेखेको छ महाराज भन्यो अरे। एउटा पात्रमा लेखेको भएर 20 लाख मान्छे जम्मा भयो भनेर भन्यो अरे। भयो, यो पात्र कसले लेखेको भनेर सोधेछ अरे। एउटा ज्योतिषले लेखेको महाराज भनेर। त्यो ज्योतिष कहाँ बस्छ भन्यो अरे। ज्योतिष कहाँ? बनारसमा बस्छ, मलाई लिएर हिँड भन्यो अरे। बनारसमा लिएर गएपछि त्यो ज्योतिषलाई गएर भेट्न जाँदा एउटा सानो कुटीमा झुप्रोमा ज्योतिष बसिया छ अरे। यो मान्छेले लेखिदिएको भरमा 20 लाख मान्छे जम्मा भएका भन्छ अरे। यो मान्छेले लेखिदिएको भरमा 20 लाख मान्छे जम्मा भएका हो महाराज। यो मान्छेले भोलि मकर सङ्क्रान्ति लेखिदियो भने मान्छे भोलि जम्मा हुन्थे होइन त? हुन्थे महाराज भन्छ। यो मान्छेले यो दिनै यस्तो पर्व पर्छ भनेर भनिदियो भने त फेरि 20 लाख जम्मा गर्न सक्छ के अरे भनेछ। अनि त्यो ब्रिटिस आर्मीको त्यो मेजरले चिठी लेखेर लन्डन पठायो अरे। यदि भारतवर्षमा व्यक्तिहरूलाई टोक्र्याउनु छ भने, यिनीहरूलाई के अरे हामी जस्तै बनाउनु छ भने यिनीहरूको संस्कारमाथि, यिनीहरूको शिक्षामाथि, यिनीहरूको धर्ममाथि असर गरौँ, अन्त कतै असर गर्नतिर नलागौँ भनेर चिठी पठाएको थियो अरे। यिनीहरूको धर्ममा यसले एउटा ज्योतिषीले चाह्यो भने 40 लाख मान्छे जम्मा गरिदिन सक्दो रहेछ। मानौँ न हामीले कुनै दिन कुनै कार्यक्रम योजना गर्दैछौँ, एउटा ज्योतिषीले पात्रमा त्यही दिन यस्तो पूर्णिमा हो है भनेर भनिदियो भने, यस्तो तिथि है, यो तिथि त 12 वर्षमा आउँछ भनेर भनिदियो भने त 20 लाख जम्मा हुने रहेछन्। आस्था त त्यस्तो चिज रहेछ। यिनीहरूको त आस्थामा त ठुलो युनिटी रहेछ। एउटा खालको चाहिँ सङ्गठन जम्मा गर्नलाई त गाह्रो हुँदो रहेछ यिनीहरूलाई। सङ्गठन नै सबभन्दा ठुलो बल हो भनेर उसले चिठी लेखेर पठाउँथ्यो अरे। हो, सर मेकाउले भन्ने मान्छे जसले चाहिँ हाम्रो संस्कृतिलाई ढाड भाँचेर चाहिँ छोडे र अहिले पनि हामी चाहिँ गोरो हुनमा, अहिले पनि हामी अङ्ग्रेजी बोल्नमा चाहिँ ठुलो पुरुषार्थ भन्ने सोच्छौँ होइन। यस्तो परिप्रेक्ष्यमा हजुरले जुन कर्म गर्ने चाहिँ सङ्कल्प गर्नुभएको छ त्यो चाहिँ धेरै नै तारिफयोग्य छ। र यसमा यो दर्शकहरू जो पनि हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूको पनि सङ्कल्प र चाहना र शुभेच्छा जोडियो भने अवश्य पनि यो सम्भव छ। बहुत रमाइलो सत्सङ्ग रह्यो, धेरै ज्ञानपूर्ण, धेरै आज हामीहरूको संवेदनशील विषयमा पनि कुरा गऱ्यौँ। कस्तो भयो त भन्दा आज हामीहरू वार्ता गऱ्यौँ। अनि यो हामीहरूको आज झन्डै एउटा इन्टरभ्यू नभएर एउटा गफ जस्तै पनि भयो यो। अब होइन, मलाई त जहिले पनि के लाग्छ भने यो कार्यक्रम इन्टरभ्यू मैले भनेर सुरु गरेँ कि होइन, मलाई सत्सङ्ग गर्न मनपर्छ। मैले भागवतका कथाहरू 100 चोटि होइन 1000औं चोटि सुनेको छु। 1000औं चोटि सुन्दाखेरि जति सुने पनि मेरो फेरि गोल्ड फिस मेमोरी छ, धेरै दिमागमा बस्दैन। आनन्द आउँछ, आँखाबाट आँसु चुइन्छ, आनन्द आउँछ, बरु अरू केही पनि छैन। सत्सङ्ग मैले योभन्दा अगाडि पनि सत्सङ्ग गर्ने चाहनाले सत्सङ्ग भनेको सन्त महात्माहरूको सङ्ग भनेको, अनि त्यही कुरा अर्कोचोटि गऱ्यो भने पनि नदीमा बगेको पानी जस्तो हुन्छ अरे कि। हजुर त्यहाँ डुब्नुहोस्, पानी त त्यही हो तर त्यही पानी हुन्न अरे कि। त्यो पानी त तल पुगिसकेको छ नि त, डुब्दा त्यही पानी जस्तो लाग्छ, तर अर्को पानी आइसक्यो। बस्दा मैसँग बस्नु भयो, ठाउँ पनि यही परेको छ, संयोगवश कुरा पनि यही गरिएको छ, शब्द पनि यही हो, भोइस पनि लगभग अब कसैले मोबाइल खोलेर यसो सुन्ने श्रोताहरू सुन्नु भने त यी चक्रपाणी जीवन भनेर पनि चिनिसके, तर खोज्नेले त्यहाँभित्र यो केही कुरा निस्किन्छ, फट्ट निस्किन्छ। गफको शैलीमा वार्ता भए। अनि अहिले म भनिदिन्छु, योभन्दा अघिल्लो चोटिको एपिसोडमा जुन प्रसङ्गबाई हामी गइएको थियो त्यसले गर्दाखेरि
केही श्रोताहरू सुन्ने श्रोताहरू पनि अथवा सुन्ने दर्शक पनि धेरै हुनुभयो भने यसमा चाहिँ अलिक कम हुनुहुन्छ किन भनेर प्रश्न गरौँ भने अर्कोचोटि उत्तर तिमीलाई हैन केही छैन हामीले दर्शक धेरै पाउँला भ्यू धेरै पाउँला पैसा कमाउँला भनेर यो सुरु गरेकै गरेको पनि हैन उहाँहरूको मौजमा सुन्न चाहनुहुन्छ भने सुन्नुहुन्छ नचाहनुहुन्छ भने झन् राम्रो हाम्रो यो गुह्य ज्ञान जति कमले सुन्छन् ती भाग्यमानीहरू हुन् अरूले नसुने पनि केही फरक पर्दैन भाग्यमानीहरूले मात्र सुनुन् र हाम्रो संस्कृतिप्रति संवेदनशीलहरूले सुनुन् हैन अनि फेरि हामीले यो अहिले प्रसङ्गवश हामीले के गर्नुपर्छ भन्दाखेरि सन्त महात्माले के गर्नुहुन्छ भन्दा कहीँ पनि कथा म पनि कहीँ कथा भन्न जान्छु भने 1 बजेदेखि 4:30 बजेसम्म कथामा बस्छु 4:30 बजेदेखि 5 बजे मेरो प्रश्नोत्तरको समय हुन्छ शङ्का समाधान भनेर केही लागेको छ भने भन्नुहोस् है हजुरहरूले भन्न पाउनुहुन्छ है भन्नुपर्छ भन्दै भन्नु भएन प्रश्न गर्दै गर्नु भएन भने आउँछ हजुरलाई प्रश्नहरु पनि आउँछ मजाले प्रश्न आउँछन् त्यही भएर हामी आज केन्द्रित पनि कार्यक्रममा पनि हजुरको भागवतको कार्यक्रममा आउने गरेका त्यस्ता प्रश्नहरू छन् भने पनि हाम्रो कार्यक्रममा पनि आएका प्रश्नहरू सबै जोडेर अर्कोपल्ट हामीले शङ्का समाधान गरौँ न त हजुरको कार्यक्रममा आएका प्रश्नहरू पनि ती प्रश्न पनि छँदैछन् हजुरसँग र हाम्रो कार्यक्रम अनि आजको हामी प्रसङ्गमा बस्न खोजेको आज पनि केही न केही गरौँ केही न केही जहाँ हामीलाई अब जसरी म कथामा बस्दाखेरि कसरी शङ्का समाधान गराउँथ्यो त्यसरी केही आएका शङ्का कसैमा माथि आक्षेप लगाउनु पनि तैँले किन भनिस् भनेर चित्त दुखाउनु पनि हैन उही मलाई गुरुले च्यादर उडाउने बेलामा पनि के भन्नुहुन्थ्यो बाबु अब त म अन्त भइस् तँलाई दुईटा कुरा दिन्छन् भन्नुहुन्थ्यो धन दिन्छन् फल दिन्छन् पैसा दिन्छन् मान दिन्छन् अर्को एउटा पनि दिन्छन् एउटा लौरो पनि दिन्छन् नि दुईटै खानी भए बस एउटा मात्रै खान त यहाँ पाइन्न भन्नुहुन्थ्यो कि यहाँ गाली दिने पनि आउँछन् डन्डा दिने पनि आउँछन् त्यो पनि लिन्छु यहाँ फल दिने पनि आउँछन् पुष्प दिने पनि आउँछन् सम्मान त्यो पनि लिन्छु दुईटै लिन सक्ने भए यहाँ बस्नुपर्छ भन्नुहुन्थ्यो हैन अनि फेरि बुझ्नु नबुझ्नु दुईटै बुझ्नु हो के बुझ्नु नबुझ्नु दुईटै बुझ्नु हो नबुझ्नु पनि केही न केही बुझेर त नबुझेको हो मैले बुझिनँ भन्नु पनि त केही सुन्यो केही जानेर न बुझिनँ भन्न सक्यो बुझ्नु नबुझ्नु दुईटै बुझ्नु हो दुईटै जान्न खोज्नु हो नि त प्रश्न त झन् अझ जान्न खोज्ने मनमा लागेको कुराहरू त आस्तिक को भनेर सोध्यो भने शास्त्रले तार्किक नै आस्तिक हो भन्छ हुम्म परेर बस्ने त गुवाजे हो भन्छ सोध्ने नै आस्तिक हो भन्छ तपाईँ त झन् ठुलो आस्तिक हुनुभयो होइन जुबाजी होइन म त धेरै सोधेकै छैन बहुत सुन्दर जति आजको सत्सङ्ग गर्यो बहुत दिव्य सत्सङ्ग रह्यो हजुरको बाणीहरू हजुरका ज्ञानहरू हजुरको तपस्याबाट आएका यी अमृतहरूको लागि आभारी छु जय श्रीमन्नारायण यो कार्यक्रम सुटिङ गरेर सहयोग गर्ने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ हस्त जय श्रीमन्नारायण The Secrets of Life with Subhas Agam.